पनि आफ्नै खालको समस्या छ। र यो चाहिँ के छ अहिले सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि न्युज रुममा कुराकानी गर्ने हो भने पत्रकार जोगाउने सबभन्दा ठुलो समस्या हो क्या अहिले चाहिँ। पत्रकारिता त्यसपछि हुन्छ, तर पत्रकारलाई कसरी जोगाउने भन्ने अहिलेको सबैभन्दा ठुलो समस्या हो। किन त्यो समस्या किन गरेर जोडेको छ भन्दाखेरि पत्रकारहरू नै पाइँदैन। अहिले तपाईँलाई जहाँ पनि जानुभयो भने तपाईँ के हुन्छ भने अब काम गर्न जाहिर खोज्ने पत्रकार त भेटिएलान्, तर रिपोर्टिङ गर्ने अनि म यसमै करियर बनाउँछु, म पत्रकारितामै चाहिँ अडिन्छु, पत्रकार नै बन्छु भनेर काम गर्न खोज्ने पत्रकारहरूको चाहिँ जहिले पनि के हुन्छ नेपाली सञ्चार क्षेत्रमा चाहिँ अभावै छ। त्यस कारणले गर्दाखेरि यो सबैभन्दा ठुलो च्यालेन्ज हो। भएका पत्रकारलाई कसरी टिकाउने भन्ने त्यसमा चाहिँ व्यवस्थापन पक्षले यदि हुन्छ नि उनीहरूको श्रमको ग्यारेन्टी उनीहरूको चाहिँ अब अहिले अहिले न्यूनतमको पारिश्रमिकको कुराहरूदेखि लिएर सबै कुरा आछन्, त्यो गर्न सकेन भने चाहिँ सबैभन्दा ठुलो आपत केही हुन्छ भने त्यो चाहिँ यो अहिले हुनेवाला छ। र यो अहिले जुन कोभिडको सिचुएसनले गर्दाखेरि अहिले जुन अहिले घरबाटै काम गर्ने खालको हामीले जिन्दगीमा कहिले नसोचेको खालको अवस्था पनि अहिले हामी भोगिरहेका छौँ। अनि त्यस कारणले गर्दाखेरि यो अब नयाँ नयाँ चाहिँ खालका चाहिँ चुनौतीहरू चाहिँ सामना गर्नु परेको अवस्था पनि छ। तर मुख्य गरी एउटा चाहिँ कुरा के हो भन्दाखेरि हामीले एकदमै धेरै फेस गर्नुपर्ने कुरा भने चाहिँ अस्ति मात्रै कान्तिपुर टेलिभिजनको एउटा ट्विट काण्ड तपाईँले थाहा पाइसक्नु होला होइन, डेनमार्कको खेलाडी त्यो एरिक्सनको बारेमा। अब हामी कहाँ त्यस्तै त्यस्तै खालको हुन्छ क्या तपाईँको चाहिँ। किन भन्छ भने हामी समाचार ब्रेक गर्ने भन्नेतिर लाग्ने कि अथवा त्यो मैले ब्रेक गरेको समाचारको त्यसको चाहिँ उपयोगिता उपादेयता के हुन्छ, कतिसम्म हुनसक्छ, अथवा अब लाइभ तपाईँको कसैले चाहिँ फुटबल हेरिरहेको छ भने अब तपाईँको ट्विटमा आएको कुरा त उसले हेर्दैन नि त उसले होइन। तर हामी के गर्छौँ भने चाँडो हुने बहानामा चाहिँ के भन्छ हाम्रो आफ्नो न्युज रुमको प्रेजेन्स देखाउनका बहानामा हामीले अलिअलि तपाईँ कहिलेकाहीँ के भन्छ बल्मिचाइ गरे जस्तो खालको र त्यो अथेन्टिक इन्फर्मेसनलाई चाहिँ फ्लो गर्न नसक्दाखेरि अर्को सबभन्दा ठुलो चुनौती भनेको के हो भन्दाखेरि हाम्रो ब्रान्ड इमेजलाई कसरी कायम राख्ने भन्ने पनि अहिले सबभन्दा ठुलो चुनौती छ नेपाली मिडियामा। नेपाली ब्रान्ड एज अ ब्रान्ड भन्ने मतलब अब ठुल्ठुलो मिडिया हाउस मात्रै होइन कि तपाईँले आफैले सञ्चालन गर्नुभएका साना लगानीका चाहिँ सञ्चार माध्यमहरू छ भने त्यसको आफ्नो एउटा ब्रान्ड त हुन्छ नि। हो त्यो ब्रान्डलाई तपाईँका रिपोर्टरले, तपाईँका सम्पादकले अथवा तपाईँका चाहिँ हुन्छ नि कोलम राइटरहरूले अरूले कसरी चाहिँ क्यारी गर्छन् भन्ने कुरा पनि सबभन्दा ठुलो छ। एउटा फ्रान्समा एउटा भनाइ छ कि फ्रान्सेली भनाइ के छ भन्दाखेरि यदि तपाईँ ठुलो छलाङ लगाउन चाहनुहुन्छ भने तपाईँले पछाडि सर्न पनि जान्नुपर्छ भनेर भन्छ। हामी नेपालीमा भन्छौँ नि 4 कदम अगाडि बढ्नु छ भने 2 कदम पछाडि फर्किनुपर्छ भने जस्तो अहिले हाम्रो न्युज रुमहरूमा चाहिँ त्यो अवस्था चाहिँ छैन। अगाडि बढेपछि बढ्यो भन्ने खालको हुन्छ क्या। तपाईँ चाहिँ आफूले कहिलेकाहीँ गल्ती भयो भने त्यो गल्तीलाई सच्याउने तत्परता त परै जाओस् र गल्ती भयो भनेर गल्ती स्वीकार्ने तपाईँ हुन्छ नि त्यो आँट साहस त्यो पनि हाम्रो न्युज रुमले चाहिँ बिस्तारै गुमाउँदै गइरहेको छ। गल्ती चाहिँ काम जसले गर्छ उसले गल्ती गर्ने हो, तर हामी के गर्छौँ भन्दा गल्ती हामीले गल्ती गऱ्यौँ भनेर भन्दाखेरि ओहो अब हाम्रो त्यो अहिले मैले भने जुन हाम्रो मिडियाले बोक्ने जुन ब्रान्ड छ त्यो ब्रान्ड इमेजमा कहीँ कतै धक्का लाग्छ कि भन्ने हिसाबले चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा गल्ती छोप्नलाई अर्को दुई चारवटा चाहिँ अरूले पनि गल्ती गरेका छन् नि भनेर अरूलाई चाहिँ तपाईँको छ गल्ती देखाउनेतिर चाहिँ हामी लाग्छौँ। र अहिले नेपाली समग्र पत्रकारितामा त्यो मौला आएको छ, त्यो पनि सबभन्दा ठुलो च्यालेन्ज हो। र अर्को नेपाली न्युज रुममा जुनसुकै मिडियामा मैले भने म ब्रोडकास्ट भएर अलिकति ब्रोडकास्टसँग बढी चाहिँ म त्यतातिर लाग्छु होला। यो सोर्सको म्यानिपुलेसन भन्ने छ क्या सबभन्दा चाहिँ एकदम डेन्जर, सबैभन्दा खतरा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि सोर्सले तपाईँको समाचार स्रोतले तपाईँलाई थाहा नभइकन तपाईँलाई के गर्छ भने उसले चाहिँ आफ्नो अनुकूल हुने गरी तपाईँलाई प्रयोग गरिरहेको हुन्छ। नेपाली मिडियामा सबैभन्दा ठुलो कहीँ कतैबाट न्युज रुमलाई तपाईँले चाहिँ ह्यान्डल गर्ने एउटा सबभन्दा ठुलो च्यालेन्ज केही हुन्छ भन्दाखेरि अब एज अ एडिटर म के हुन्छ भन्दाखेरि अब हाम्रो सहकर्मी साथीहरूले लिएर आएको समाचार त्यो उहाँको पुरै मेहनत परेर समाचार आएको छ कि अथवा उहाँलाई कुनै सोर्सले म्यानिपुलेट गरेर चाहिँ अब यो खालको समाचार आएको छ भनेर हेर्नुपर्ने च्यालेन्ज चाहिँ अहिले सबभन्दा ठुलो छ। त्यो किन भयो भन्दाखेरि हामी अलि अल्छी भयौँ होइन। हामी सबै समाचार त लेख्छौँ तर हामी खासमा रिपोर्टिङ चाहिँ गर्दैनौँ होइन। हामी भनिरहँदाखेरि फेरि तपाईँलाई दोष लाग्छ जस्तो होला, त्यो म पनि हो भन्ने चाहिँ म बुझिदिनु होला अनुरोध गर्छौँ क्या। त्यो किन हुन्छ भन्दाखेरि हामीलाई यो नेपाली पत्रकारितामा पनि तपाईँ कस्तो छ भने बिरालो मानेर श्राद्ध गरे जस्तो खालको अवस्था छ। हामीभन्दा अग्रजले हामीलाई त्यही सिकायो। अनि तपाईँ के हुन्छ भने
अनि एउटा बेले अरू जे सिकाउँछ त्यसपछि अर्को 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 जेनेरेसन हुँदै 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 आएर चाहिँ अहिले त्यो अवस्था आएको छ। नेपाल पत्रकार महासङ्घका पूर्व सभापति शिव गाउँले भन्नुहुन्थ्यो कि जे कुरा तपाईँको टेबलसम्म रेडिमेड भएर आउँछ त्यो कुरा चाहिँ समाचार होइन, त्यो चाहिँ विज्ञापन हो। र यदि तपाईँको कुनै पनि रिपोर्टरले मेहनत नगरिकन परिश्रम नगरिकन समाचार तयार गर्छ अथवा कसैको सहयोग लिएर समाचार बनाउँछ भने त्यो पनि तपाईँ के हो, पत्रकारिता होइन, त्यो पर्चाकारिता मात्रै हुन्छ भनेर भन्नुहुन्थ्यो। ठ्याक्कै त्यो चाहिँ अहिले सबभन्दा ठुलो च्यालेन्ज छ। अहिले चाहिँ कुनै सबै न्युज रुममा तपाईँको चाहिँ त्यहाँ हुन्छ के हुन्छ, समाचार न्युज रुममा बन्नुपर्ने समाचार अनि रिपोर्टरले खोजविहीन गरेर तयार पार्नुपर्ने सामग्री अन्यत्रै तयार भएर आउँछ र तपाईँको के हुन्छ, त्यो रिपोर्टरले अलिकति त्यसलाई तलमाथि मिलाएर अलिकति त्यसको हुन्छ नि जुन हाम्रो अन्त बनाएको कुराहरू त तपाईँको चाहिँ पत्रकारिताको नर्म्स भ्याल्युज र त्यो स्ट्रक्चरमा त नमिल्ने होला, त्यसलाई अलिअलि मिलाएर मिलाउने काम मात्रै गरेर चाहिँ त्यो ठुल्ठुला रिपोर्टिङहरू स्क्यामका कुराहरू जुन आउँछन् नि, त्यो अहिले पछिल्ला समय 3-4 म उदाहरण दिन सक्छु म होइन। त्यो चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि त्यो चाहिँ सोर्सले हाम्रो रिपोर्टरहरूलाई चाहिँ म्यानिपुलेट गर्ने चाहिँ अवस्था चाहिँ एकदमै धेरै बढेर गएको छ। र यो म्यानिपुलेट भयो कि भएन, यसको म्यानिपुलेसन कुन लेभलको छ, कुन डिग्रीको छ भनेर नाप्ने चाहिँ अहिले सबैभन्दा ठुलो च्यालेन्ज बनेको छ न्युज रुमको। किन भन्दाखेरि कुनै पनि न्युज रुम त्यतिखेर बलियो हुन्छ जतिखेर रिपोर्टर्स र एडिटरहरू बिचमा समन्वय मात्र होइन, विश्वासको ठुलो सङ्कट हुँदैन क्या। तपाईँले रिपोर्टरले सम्पादकलाई विश्वास नगर्ने अनि सम्पादकले रिपोर्टरमाथि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि वक्र दृष्टि लगाउनु पर्ने अवस्था, अथवा यो होइन कि अथवा हुन्छ नि अब यो हुन त पत्रकारको जातै शङ्कालु हो होइन, अब यो चाहिँ यस्तो होइन कि यो भनेर सेकेन्ड थट लिनुपर्ने अवस्था चाहिँ जहिले पनि हुन्छ पत्रकारलाई। तर आफू सँगसँगै काम गरेको चाहिँ सहकर्मीमाथि नै अब हुन्छ नि अब यो यसले ल्याएको कुरा चाहिँ ठिक छैन कि भन्ने खालको अवस्था पुग्नु भनेको चाहिँ त्यो सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था हो। र अहिले नेपाली चाहिँ धेरै अधिकांश न्युज रुमहरू चाहिँ त्यही दुर्भाग्यपूर्ण अवस्थाबाट गुज्रिरहेका छन्। यो पनि सबैभन्दा ठुलो च्यालेन्जको रूपमा चाहिँ मैले देखेको छु। अर्को एउटा सबैभन्दा ठुलो च्यालेन्ज त के हो भन्दाखेरि अब हामी अब यो पत्रकार हतारको साहित्य, पत्रकारिता भनेको हतारको साहित्य हो भनेर हामीले पढिरहेका हौँ, किताबहरू पनि त्यही पढ्न पाइन्छ। र यो हतारको साहित्यले गर्दाखेरि हामीले के गरेका छौँ भने भाषामा जुन हिसाबको दक्षता निपुणता चाहिँ पत्रकारहरूमा चाहिन्थ्यो त्यो खालको चाहिँ नहुँदाखेरि अब अहिले त के गर्छ भन्दाखेरि अब यो कोभिडको कारणले गर्दाखेरि तपाईँको कम ह्युमन रिसोर्सबाट काम लिनुपर्ने र अनि तपाईँ चाहिँ एउटा व्यक्तिले एउटै मात्रै काम नगर्ने क्या। अब रेडियोमा कुराकानी गर्नुहुन्छ भने त अब तपाईँहरूको पनि अनुभव होला होइन, रेडियोमा बिट भन्ने नै हुँदैन, सबै गर्नुपर्छ क्या। यहाँ चाहिँ तपाईँको चाहिँ अब तपाईँ स्पोर्ट्स पनि गर्नुपर्छ, त्यही भएर अघि हाम्रो अभिलाषा म्यामले जुन भन्नुभयो नि कि मेरो चाहिँ रिपोर्टिङको जुन भेराइटी छ त्यो चाहिँ किन रह्यो भन्दा म रेडियोमा काम गरे भएर रहनु गयो क्या। म पत्रिकामा काम गर्थेँ भने म एउटै बिटमा काम गर्थेँ होला। सुरुमा इन्टरटेनमेन्टमा सुरु गरेँ, त्यसपछि क्राइममा गएँ, क्राइम गइसकेपछि त्यसपछि पोलिटिक्समा नगरिकन त फेरि हामी कहाँ के छ भने तपाईँ जतिसुकै राम्रो तपाईँ अरू बिटको तपाईँ रिपोर्टिङ गर्नुहोस्, तपाईँ यदि पोलिटिकल रिपोर्टर होइन भने तपाईँलाई रिपोर्टर होइन कि भन्ने जस्तो खालको नजरले हेर्ने काम चाहिँ हाम्रै न्युज रुमहरूभित्र हुन्छ क्या। पोलिटिकल रिपोर्टिङ गर्ने चाहिँ यो खतरा हो, उहाँ चाहिँ माइ बापै हो, एकदम जान्ने यस्तो हो, र अरू रिपोर्टिङ गर्नेहरू चाहिँ झ्यास हुन् भन्ने खालको जुन हाम्रो बुझाइ छ त्यो बुझाइले पनि अप्ठ्यारो पार्छ। र त्यस कारणले गर्दाखेरि अब यो भाषाको दक्षता चाहिँ किनभने अब हामीले गर्ने भनेको सबैभन्दा ठुलो भनेको भाषाकै खेती हो। तपाईँले अरूलाई कति सहज ढङ्गले सरल र एकदम मिहिन ढङ्गबाट तपाईँले लेख्नुभएका तपाईँले उत्पादन गर्नुभएका स्टोरीहरू चाहिँ उसलाई बुझाउनुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा अर्थ केले राख्छ भन्दाखेरि तपाईँ कतिको सरस र सहज भाषा प्रयोग गर्नुहुन्छ भन्ने नै हो नि। तर हाम्रो अहिले अवस्था के छ भने अस्ति एउटा मङ्गलबार राति तपाईँको जुन गयो नि तपाईँको चाहिँ यो हेलम्बु र मेलम्चीमा बाढी पहिरो, त्यसमा एउटा समाचार एउटाले लेखाएर चाहिँ अहिले तपाईँले नि हेर्नुभयो होला, यो सामाजिक सञ्जालभरि नै त्यसको चाहिँ अब हुन्छ नि अब चाहिँ बदखुवाइ गरिरहेको छ। त्यहाँ के लेखेको रहेछ भन्दाखेरि एउटा लाइन छ त्यहाँ, अब बाढीले 7वटा ट्राउट माछा पाल्नका लागि बनाएको 9वटा फार्मको चाहिँ तपाईँ के भन्छ चाहिँ बगाएको छ, 9वटा फार्मको पोखरी बगाएको छ भन्ने लेखेको छ। अब पाल्न 7वटा मात्रै ट्राउट माछा त पाल्नु खोजेको होइन होला त नि त होइन। भनेको हामी अब त्यही भाषा यस्तो प्रयोग गर्छौँ क्या हामी होइन। त्यस कारणले गर्दाखेरि
अब तपाईँले पत्र पत्रिकामा त 100-150 वटा गल्ती हुनु भनेको सामान्य हो भन्ने खालको पनि आइरहेछन्। अब पत्रिकामा त तपाईँ के होला अनलाइनमा तपाईँले चाहिँ दोहोऱ्याएर पढ्ने हेर्ने सुविधा हुन सक्ला, तर रेडियो टेलिभिजनमा हो भने अहिले के भएको थियो खोइ देखा भन्ने खालको अवस्था त नहुन सक्छ। त्यस कारणले गर्दाखेरि ब्रोडकास्टमा चाहिँ यदि काम गर्ने हो भने अथवा ब्रोडकास्टिङ एजेन्सीहरूको न्युज रुमको कुराकानी गर्ने हो भने चाहिँ सबैभन्दा ठुलो समस्या भनेको अहिले चाहिँ भाषाको समस्या रहेको छ। र न्युज रुममा सबैले केही कुरा एकदम च्यालेन्जिङ छ भन्दाखेरि त्यो चाहिँ एकदम मिहिन ढङ्गबाट सजिलै गरी अब रेडियो भनेको त तपाईँको चाहिँ दूर दराजमा पनि पुग्ने माध्यम हो नि त। त्यहाँ जाँदाखेरि अब हामीले चाहिँ कस्तो भाषा प्रयोग गर्छौँ भनेर आएको थियो होइन। अब अस्ति भर्खरै मात्र एउटा टिभीमा एउटा समाचार आयो कि अब रमाइलो समाचार त छन त्यो रुकुमको समाचार हो। त्यो चाहिँ हाम्रो गाउँतिर पनि हुन्छ। त्यो चाहिँ मकै गोड्ने बेलामा तपाईँ के गर्छ भन्दाखेरि त्यो मकै नहोस् भनेर तपाईँ त्यही जोतिने नै काम गर्छ तपाईँ चाहिँ। त्यसले गर्दा चाहिँ राम्रो हुन्छ, सप्रिन्छ। त्यो बिचमा चाहिँ तपाईँहरू फालिन्छ, त्यो फालीले नै हटाइदिन्छ। मकै गोड्नलाई चाहिँ तपाईँ मकैबारीभित्रै गोरु लगाउने काम पनि हुन्छ। त्यो समाचार आयो कान्तिपुर टिभीमा। अनि ओहो यस्तो रुकुममा चाहिँ यस्तो गरिन्छ, यो चाहिँ राम्रो भयो भने अन्त पनि यस्तो गरिन्छ। अब हाम्रो चाहिँ बुझाइ पुगेन, हाम्रो चाहिँ त्यो हेर्ने जुन त्यो हाम्रो हुन्छ दृष्टिकोण छ नि त्यो चाहिँ अलिक न्यारो भयो कि भन्ने खालको कुरा पनि आएको छ। भनेको म जे देख्छु त्यो नै अन्तिम सत्य हो, त्योभन्दा बाहेक र त्योभन्दा चाहिँ पर चाहिँ अर्को सत्य हुन्न भन्ने खालको जुन हाम्रो बुझाइ छ। हाम्रो भनेको एज अ होल न्युज रुमकै काठमाडौँ बसेर तपाईँले रुकुमको कुरा गर्नु र रुकुममै बसेर तपाईँले चाहिँ त्यहाँको कुराकानी गर्नु चाहिँ फरक हुन्छ। र त्यस कारणले गर्दाखेरि अहिले देश सङ्घीयतामा गइसक्यो, तर पत्रकारितामा चाहिँ त्यो सङ्घीय मर्म र भावना अनुरूप हामी जान सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो जुन न्युज रुम पनि तपाईँको चाहिँ यो अब डिस्पर्स हुनुपर्ने खालको अवस्था थियो, त्यो अवस्था नभएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ न्युज रुममा त्यो अब कसरी त्यो संहिता सम्बोधन गर्ने भन्ने पनि अर्को एउटा च्यालेन्ज चाहिँ हुनसक्छ। अहिले देखिएको त्यो टटकारो विषयको रूपमा चाहिँ आएको छ त्यो। र अर्को एउटा चाहिँ अर्को पनि एउटा चाहिँ एकदम चाहिँ अब यसलाई तुरुन्तै भन्दा पनि चाहिँ गर्न त सकिँदैन। तर अहिले तपाईँ के छ भन्दाखेरि ठुल्ठुला मिडिया हाउसहरू चाहिँ अब हाम्रो मिडिया हाउसहरूको चाहिँ आफ्नै तपाईँको चाहिँ नर्म्स भ्यालुजहरू हुनुपर्ने र त्यसमा उनीहरूको दायित्व पनि आफ्नो खालको हुनुपर्ने हुन्छ नि। जनताको सूचना माग्ने अधिकारका कारणले गर्दाखेरि हामी यो कर्ममा लागिरहेछौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हो। तर एउटा जुन उत्तरदायित्व र जिम्मेवारी बोध जुन हुनुपर्ने हो त्योबाट पनि च्युत भइरहेका छौँ कि हामी भन्ने खालको अवस्था आउँदाखेरि चाहिँ सबभन्दा ठुलो चाहिँ अहिले पहिला के हुन्थ्यो भन्दाखेरि पत्रिकामा आएको भनेपछि त्यो सकियो, त्यसमा केही दुवादस गर्नै पर्दैन, यो नै सही हो भन्ने खालको अवस्था आउँथ्यो। अनि हामी रेडियो कर्मीहरू चाहिँ रेडियोले भनेको खै के हो भन्ने खालको अवस्था गर्थ्यो। अब अहिले के गर्यो भन्दाखेरि पत्र पत्रिकामा अथवा सञ्चार माध्यममा आएको हो खै अब नहुनै सक्छ, खै के हो अब अहिले आफ्ना हिसाबले चाहिँ समाचार पठाउँछन्, समाचार लेख्छन् होइन भन्ने कुराहरू चाहिँ आएको छ। भनेको हामीले बिस्तारै जनविश्वास चाहिँ नेपाली सञ्चार माध्यमले गुमाउँदै गइरहेको अवस्था छ। र त्यो विश्वासलाई कसरी अक्षुण्ण राख्ने र त्यो विश्वासलाई कसरी कायम गर्ने र त्यो विश्वासलाई कसरी फिर्ता लिने भन्ने पनि अहिले न्युज रुमको सबैभन्दा ठुलो च्यालेन्ज हो। अहिले पनि हामी तपाईँ के गरेका छौँ भन्दाखेरि अब सबैभन्दा ठुलो कुरा त खोपै हो रहेछ भन्ने कुरा त पुष्टि भइसक्यो। अब होइन कोभिडमा खोप नलाइकन चाहिँ यहाँबाट हामीले योबाट पार पाउने अवस्था छैन। यो खोप नै त्यस्तो हो जसले यो कोभिडको बैतरणी हामीलाई पार गराउँछ भन्ने कुरा हामीलाई थाहा हुँदै पनि हामीले खोप किन ल्याउन ढिलाइ भइरहेको छ। हामी के भन्छौँ भन्दाखेरि अब यो पत्रकारिताले तपाईँको चाहिँ खासमा के हो भने यो कोही कसैलाई चाहिँ त्यो जिम्मेवार बोध उत्तरदायी बनाउनु पर्ने ठाउँमा हामी बनाउन सकिरहेका छैनन्। त्यो सबभन्दा ठुलो समस्या छ। अहिले प्रधानमन्त्रीका सल्लाहकार राष्ट्रपतिका सल्लाहकारले चाहिँ राष्ट्रपतिले पत्रचार गरेको आधारमा यति लाख खोप चाहिँ आउने भयो भनेर सगौरव तपाईँको के हुन्छ सामाजिक सञ्जालमा लेख्छन् र सामाजिक सञ्जालमा लेखेर त्यसलाई तपाईँ के गरिदिन्छन् भने डिलिट पनि गरिदिन्छन्। अनि यो किन यस्तो लेखिरहेको छ, किन यो लेखियो? राष्ट्रपतिको सल्लाहकारले लेख्नु भनेको त राष्ट्रपतिले लेखे बराबर हो नि त, अथवा प्रधानमन्त्रीको सल्लाहकार लेख्नु भने प्रधानमन्त्रीले भने बराबर हो नि त। यो खोप ल्याउने कुरामा पनि किन यस्तो भइरहेको छ, यस्तो किन भयो? अनर्गल कुराहरू बढी प्रचारात्मक कुराहरू भइरहेका छन्। यो खोपको चाहिँ कुटनीति के हो, किन खोपको कुटनीतिक कार्ड फालियो भनेर खालको जुन हिसाबले रिपोर्टिङ हुनुपर्ने थियो त्यो अहिलेको आवश्यकता हो। र अहिलेको आवश्यकता तपाईँ के भन्दाखेरि अब जुन उमेर समूह लक्षित वर्गहरूलाई लगाउनु पर्ने खोप चाहिँ
अरू पहुँचका भरमा अरूले लगाइरहेका छन्, उनीहरूको बारेमा चाहिँ समाचार बन्नुपर्ने हो। त्यस्ता समाचारहरू चाहिँ बढी आउनुपर्ने, किनभने त्यो समाचार त सिधै गएर तपाईँको चाहिँ के हुन्छ, नागरिकसँग सरोकार राख्छ र उहाँसँग ठोकिने कुरा हो नि त। तर अझै पनि हामी के गरेका छौँ भन्दाखेरि अब सर्वोच्च अदालतमा अब एमिकस क्युरी गठन भएपछि एमिकस क्युरीले अब के खालको राय सुझाव दिन्छ, अनि त्यसपछि यो संसद चाहिँमा अब शेरबहादुर देउवालाई चाहिँ परमादेश जारी गरेर प्रधानमन्त्रीमा नियुक्त गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरूदेखि लिएर अब विपदको यस्तो घडीमा समाचार आउँदाखेरि अब अहिले अलिकति चाहिँ थोरै मिडिया त्यो कुराबाट अलिकति अब ट्र्याकमा आएको हो कि जस्तो चाहिँ देखिएको छ। तर मिडियाले जनविश्वास बिस्तारै बिस्तारै संस्कृतमा भन्छ नि सनै सनै गुमाउँदैछ भने जस्तो खालको चाहिँ त्यो अवस्था आएको छ। र यदि त्यो विश्वास कसैले कायम राख्नुपर्ने अवस्था छ भने त्यो चाहिँ न्युज रुममा तपाईँले के हुन्छ भने अब एउटा हुन्छ नि यो ड्रास्टिक चेन्ज भने जस्तो अब यो कायापलटै गर्नुपर्ने अवस्था चाहिँ छ। किनभने अहिलेकै हिसाबले अहिले जुन हामी चाहिँ हुन्छ नि यो पुरातन शैली, पुरातन सोच र पुरातन व्यवहार, अनि हाम्रो चाहिँ अब त्यो हुन्छ नि अब त्यो न्युजलाई हेर्ने जुन हाम्रो चाहिँ हुन्छ नि अब यो अब पहिला हाम्रो समाचार तपाईँ एउटा रमाइलो के हुन्थ्यो भने यो 7 दलको चाहिँ मिटिङ हुन्थ्यो क्या बालुवाटारमा, गिरिजाप्रसाद कोइराला अनि त्यो हुने त्यो प्रधानमन्त्री हुने बेलामा चाहिँ माओवादीहरूसँग उहाँहरूलाई चाहिँ शान्ति प्रक्रियामा ल्याउने कुरामा चाहिँ मिटिङ हुँदाखेरि अनि हाम्रो चाहिँ पोलिटिकल चाहिँ बिट हेर्ने साथीलाई चाहिँ ल समाचार गर्नु पर्यो भनेर भन्दाखेरि उहाँले 4-5 वटा नेतालाई फोन घुमाउनुहुन्थ्यो। अनि फोन घुमाएपछि कसैले फोन नउठाउने क्या, भनेपछि ल पक्कै पनि मिटिङमा छ न, मिटिङ हो भन्ने खालको चाहिँ समाचार लेख्थ्यो क्या तपाईँको चाहिँ। अनि हामीले के हुन्छ यस्तै हुन्छ, कसैलाई कोट त गर्नु पर्यो नि, होइन त यो त सबै मिटिङमा भएर त फोन नउठाएर न त फोन उठाइहाल्थ्यो नि भन्ने खालको यो खालको अवस्था चाहिँ बाट गुज्रेर आएका छौँ कि हामी। त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै जनविश्वास चाहिँ सञ्चार माध्यमकैमा भनिएको भरमा जुन अब हामीले चाहिँ हामी त ओपिनियन मेकर हौँ भनेर भन्थ्यौँ नि हामी पहिला होइन। अब तपाईँको अब हामीले भन्नेका आधारमा अब ओपिनियन गर्छ अथवा कसैलाई पर्सुएट गर्न सक्ने चाहिँ हाम्रो शक्ति छ भने हुन्छ, त्यो शक्ति चाहिँ बिस्तारै क्षीण हुँदै गएको हो कि भन्ने खालको अवस्था पनि अहिले आएको छ। र त्यो चाहिँ न्युज रुममा तपाईँको हुन्छ नि अब यो कम्युनिस्टहरूले अलिक बढी चाहिँ शब्द प्रयोग गर्नुहुन्छ होइन, आमूल परिवर्तन नगरिकन चाहिँ त्यो हुनेवाला छैन। त्यो चाहिँ त्यो आमूल परिवर्तन गर्नलाई गर्नुपर्छ भन्ने कुरा सबलाई थाहा छ। तर बिरालोको घाँटीमा चाहिँ कसले घन्टी झुन्याउँछ भने जस्तो अब त्यो सम्पादकले इनिसिएसन लिएर त्यो आमूल परिवर्तन लिएर आउँछन् कि अथवा व्यवस्थापन पक्षले अब सम्पादकलाई त्यो आमूल परिवर्तन गर्नको लागि दबाब दिन्छन् भन्ने कुरा चाहिँ अहिले सबभन्दा ठुलो टटकारो रूपमा देखेको कुरा हो। किनभने म्यानेजमेन्ट चाहिँ जहिले पनि तपाईँ के हुन्छ भन्दाखेरि उसले अब यो त्यो गर्न त लगानी बढाउनु पर्यो, लगानी चाहिँ त्यतिखेर बढ्छ जतिखेर तपाईँ के हुन्छ भने बजारबाट त्यसको चाहिँ प्रतिफल प्राप्त हुने अवस्था आउँछ। अब अहिले त्यो अब कोरोना कालमा चाहिँ त्यो अवस्था नरहेको अवस्थाले गर्दाखेरि पनि यो जति जति यो कोरोना काल लम्बिँदै जान्छ त्यति तपाईँ के हुन्छ विश्वासको चाहिँ नेपाली आम सञ्चार माध्यमको विश्वासको क्षयीकरण चाहिँ त्यति बढ्दै जान्छ। र त्यो क्षयीकरण बढिरहँदाखेरि तपाईँ के हुन्छ भने हामी पत्रकारहरूको पनि हुन्छ नि अब अहिले त के हुन्छ भने अब सजिलो छ नि त, अब तपाईँ घरबाटै काम गर, टेलिफोनबाट सबै कुरा काम चलाऊ भनेर भनिरहँदाखेरि अब के हुन्छ भने बिस्तारै बिस्तारै हामी पनि अल्छी गर्नेतिर लाग्छौँ कि अब अथवा यो चाहिँ के हो भने अब बानी चाहिँ यो के अरे 9 दिन गरेन भने 9 हुने 20 दिनपछि बिर्सिन्छ भने जस्तो खालको अवस्था भएर चाहिँ हामीले पनि त्यो खालको अवस्थामा हामी स्वयं पत्रकार पनि त्यहाँ पुग्छौँ कि भन्ने चाहिँ लागेको छ। र अर्को एकदमै ठुलो च्यालेन्ज चाहिँ अहिले नेपालको न्युज रुममाको के हो भन्दाखेरि यो ट्रान्सपेरेन्सी भन्छ क्या तपाईँ चाहिँ, यो पारदर्शिता भन्ने कुरा चाहिँ छैन नेपाली न्युज रुममा। किन छैन भन्दाखेरि न्युज रुममा पारदर्शिता नभएका कारणले गर्दाखेरि हामीले डेभलप गर्ने कन्टेन्टहरू पनि तपाईँ के हुन्छ पोलराइज छन्, ध्रुवीकृत छन्। एउटा ध्रुवलाई एउटा समर्थन गर्छ, अर्को ध्रुवलाई अर्को समर्थन गर्छ। र किन त्यो हुन्छ भन्दाखेरि हाम्रा इन्ट्रेस्टहरू चाहिँ समग्र हिसाबले हाम्रा दर्शक श्रोता र पाठकको इन्ट्रेस्ट एकातिर र हाम्रो पत्रकारको र व्यवस्थापकको इन्ट्रेस्ट अर्कोतिर भएको कारणले गर्दा यो दुई किनार जस्तो भएर अवस्था रहेको छ यो दर्शक श्रोता पाठक र पत्रकार र व्यवस्थापक। यसलाई एउटा तपाईँको बिचमा ल्याउने काम गर्न सकिएन भने यसले भविष्यमा चाहिँ ठुलै खतराको चाहिँ सङ्केत गर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब अहिले जे भए पनि सम्पादक भने तपाईँ के हो भन्दाखेरि अब यो सिइओ जस्तो हो क्या कुनै पनि मिडिया हाउसको। अब सिइओ भइसकेपछि उसले पत्रकारितामा मात्रै ध्यान दिनुपर्ने अवस्था
बनाउन सकेको भए एउटा फाइदा हुन्थ्यो होला। तर अब अहिले भइदियो के भन्दाखेरि अब जो व्यवस्थापनको विपक्षमा उभिने अथवा पत्रकार कर्मचारीहरूको पक्षमा उभिने अवस्थामा यदि सम्पादक पुग्यो भने उसले जागिरबाट हात धुनुपर्ने अवस्था आउन सक्छ। र जागिर जोगाउनतिर चाहिँ सम्पादकहरू पनि लागेको कारणले गर्दाखेरि पनि एउटा समस्या चाहिँ त्यो पनि छ होइन। किनभने त्यहाँ अब हामीले अब यो के अरे मिडिया मालिकहरूलाई अब हुन्छ नि अब ह्युमन रिसोर्समा चाहिँ बढी लगानी गर भनेर भन्न सक्ने अवस्था चाहिँ किन निर्माण हुन सकिरहेको छैन त होइन। यो पारिश्रमिकको कुरा चाहिँ किन आएको छ भने जहाँ चिज जताततै जे गर्यो नि लास्टमा गएर ठोकिने भने तपाईँ के भने पारिश्रमिकमै हो क्या। तपाईँले अब अङ्ग्रेजीमा चाहिँ एउटा भनाइ चाहिँ के भन्छ इफ यु थ्रो नट्स यु विल गेट मङ्की भन्छ क्या होइन। अब तपाईँले कति दिनुभएको छ आफ्नो पत्रकारलाई, उसको वृत्ति विकासमा तपाईँले कति लगानी गर्नु भएको छ। अब 20 वर्ष हुन लाग्यो मैले कान्तिपुरमै काम गर्न लागेको होइन। अब म कति ग्रो भएँ भएन भन्ने कुरा चाहिँ अब मलाई ग्रो गर्नलाई अब मेरो अर्गनाइजेसनले कति लगानी गर्यो भन्ने कुरा पनि एकातिर हुन्छ। अब त्यस कारणले गर्दाखेरि अब ग्रोथ नदेख्ने अवस्था चाहिँ अब हुन्छ पत्रकारितामा ग्रोथ नदेख्ने भइरहेको छ, चलिरहेकै छ। यो 10-5 को ड्युटी जस्तो खालको भइरहेकै छ नि त भन्ने हिसाबले चाहिँ पत्रकारहरूले पनि हेर्ने, म्यानेजमेन्टले पनि चलिरहेकै छ भइरहेकै छ भन्ने खालको चाहिँ अवस्थाले हेर्ने कारणले गर्दाखेरि यो दुवै पक्षका लागि चाहिँ तपाईँको हुन्छ यो घातक सिद्ध भइरहेको छ। र यसले लास्टमा कहीँ कसैले सफर गर्छ भने त्यो चाहिँ नेपाली पत्रकारिताले सफर गर्ने हो। र यसमा चाहिँ हामीले अब हाम्रा चाहिँ हुन्छ नि म्यानेजमेन्टलाई बुझाउन सकेका छैनौँ अथवा हाम्रा चाहिँ रिपोर्टर साथीहरूले चाहिँ अब आफूले पनि बुझ्न चाहेको छैन कि म जस्तो तपाईँको मैले हामीलाई चाहिँ रेडियोमा चाहिँ जागिर आवेदन गर्ने बेलामा इन्टरभ्यू गर्छौँ अनि उहाँलाई सोध्छौँ कि हामी अबको 5 वर्षपछि चाहिँ तपाईँले आफूलाई कहाँ देख्नुहुन्छ भनेर सोद्धाखेरि हे गरेर हाँस्नु उनीहरूसँग छैन क्या तपाईँ त्यो जिल हुनुपर्छ नि त्यो। म अबको 5 वर्षपछि तपाईँको ठाउँमा आउँछु त म यहाँको सम्पादक बन्छु भन्ने खालको होइन। अथवा म यहाँ चाहिँ टिभीमा जान्छु होला अथवा म कुनै पत्रिकाको चाहिँ सम्पादक हुन्छु अथवा यो हुन्छु त्यो गर्छु भनेर चाहिँ त्यो भिजन पनि हामीले दिन सकिरहेको छैनौँ क्या। त्यो चाहिँ किन भन्दाखेरि अब यो काहीँ न काहीँ समस्या छ कि हामीमा समस्या छ। यो चाहिँ त्यो समस्यासँग जुझ्नको लागि चाहिँ अब अर्को एउटा चाहिँ के छ भने अब अहिले चाहिँ तपाईँहरू जस्तो अब कलेजहरू पनि धेरै खोलेका छन् मास कम्युनिकेसनका होइन। अब म आफै काम गरेको झन्डै 10-12 वर्ष चाहिँ भइसकेपछि चाहिँ यो पढ्नुपर्छ यो मास कम्युनिकेसन चाहिँ पढ्नुपर्छ भनेर चाहिँ अब लाग्यो होइन। त्यसमा अविरल सरहरूको ठुलो चाहिँ योगदान पनि छ। उहाँले है घचघचार हे तपाईँले जस्तो यत्रो लामो लाइसेन्स भएको छ कम्तीमा त अरू विषयमा मास्टर्स गरे पनि मास कम्युनिकेसन त हुनुपर्छ नि भनेर उहाँहरूले घचघचाएको कारणले गर्दाखेरि चाहिँ यो पढ्ने सौभाग्य जुर्यो होइन। त्यस कारण अब काम चाहिँ एउटा फिल्डमा गर्ने अनि पढाइ अर्को फिल्ड हुने खालको अवस्था जुन छ नि त्यसले त्यस्ता मान्छेहरूको चाहिँ बाहुल्य जब यदि चाहिँ सञ्चार माध्यममा हुन्छ हामीले चाहिँ जुन खालको खोजेको नि हामीले चाहिँ त्यो प्याराडाइम सिफ्ट भनेर कुराकानी गर्छौँ नि हामी कन्टेन्टमा होइन त्यो चाहिँ हुन सक्दैन। र त्यसको चाहिँ अहिले सबभन्दा ठुलो चाहिँ मार कसैले खेपिरहेको छ भने न्युज रुमले नै खेपिरहेको छ जस्तो लाग्छ मलाई। र यो चाहिँ समग्र पत्रकारितामा जे च्यालेन्ज छ त्यो च्यालेन्ज चाहिँ अब काहीँ अब ठुलो अर्गनाइजेसनबाट अलि त्यसको च्यालेन्ज त्यो सेप साइज चाहिँ अलिक ठुलो सानो हुन सक्ला तर त्यसको चाहिँ हुन्छ नि रूप र सारमा जाने हो भने दुवैतिर उस्तै खालको अवस्था चाहिँ छ नेपालीमा सञ्चार माध्यममा र विशेष गरी न्युज रुमको कुराकानी गर्ने हो भने चाहिँ अब अहिले अब हुन्छ नि अब हामीलाई त अब धेरै त अप्ठ्यारो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले अब यो न्युजको साइकल पनि गजबको छ क्या। यो अब हाम्रो यो न्युजको इकोसिस्टम भन्न रुचाउँछु म होइन। अब बिहान तपाईँ के गर्छ रेडियोले के गर्छ भन्दाखेरि पत्र पत्रिकामा आएको समाचार पढ्छ अथवा त्यो त हाम्रो त हामी कहाँ त स्पष्ट निर्देशनै के छ भन्दाखेरि बिहान 6:30 बजेको समाचार चाहिँ कान्तिपुर पत्रिकामा आएका समाचारहरूलाई राखेर पढ्ने। त्यसमा तपाईँको इन्टरनेसनल न्युज स्पोर्ट्स बाहेक अरू सबै समाचार चाहिँ हामी तपाईँ के गर्छ त्यो चाहिँ उहिलेदेखि अब मैले पनि त्यसलाई यो चाहिँ किन गरेको त यो यसलाई परिवर्तन गरौँ नि त भनेर धेरै प्रयास गर्दा नि हुन नसकेको अवस्था छ। भनेको बिहान अधिकांश रेडियोहरूले पत्र पत्रिकामा आएका समाचार पढ्छन् त्यसपछि के गर्छन् भन्दाखेरि अब अनि त्यसपछि अनलाइनमा आएको समाचार रेडियोले भन्छ। अब त्यसपछि के हुन्छ अनि फेरि अनि साँझतिर हुँदै गएपछि के हुन्छ रेडियो सुनेर पत्र पत्रिकाहरूले चाहिँ आफ्नो समाचारहरूलाई त्यसले बनाउने काम गर्छन् अनि भोलिपल्ट फेरि तपाईँ के गर्छ त्यही रेडियोले तपाईँ के गर्छ त्यही समाचार पढ्छ। भनेको हाम्रो न्युजको इकोसिस्टम यसरी चलिरहेको छ कि अहिले चाहिँ अब त्यो
इकोसिस्टममा कहीँ आएर कसैले थ्रेट ल्याइदिएको छ भन्दाखेरि चाहिँ सामाजिक सञ्जालहरूले अलि थ्रेट ल्याइदिएका छन्। तर त्यो थ्रेट चाहिँ तपाईँको के छ होइन, सामाजिक सञ्जाल भने त यो दो बाटोमा बसेर ढुङ्गा हाने जस्तो हो। यो जहाँ पनि कहाँ गरे हुन्छ त, आफूले स्ट्याटस लेखे जस्तो हुन्छ। समाचार लेखेर तपाईँ त्यसको समाचारको त्यसको चाहिँ सबै कुरा चाहिँ पुग्नु पऱ्यो नि त। त्यो चाहिँ समाचारको बनोट ठिक छ कि छैन, अथवा त्यो समाचारमा चाहिँ हामीले जहिले पनि चाहिँ स्रोतसँग चाहिँ लिएको सूचनालाई चाहिँ आधार मानेर त्यसको भेरिफिकेसन क्रस भेरिफिकेसन पनि गर्छौँ, अनि मात्रै समाचार दिन्छौँ। यो चाहिँ एउटा स्ट्याटस लेखेर जस्तो कहाँ हुन्छ र भनेर भन्ने खालको चाहिँ कुराकानी हामी गर्छौँ। तर अप्ठ्यारो के छ भन्दाखेरि हामी समाचारमा कस्ता स्रोतमा भयो, हामी प्राइमरी सोर्समा पुग्छौँ कि हामी सेकेन्डरी सोर्सकै आधारमा चाहिँ आधारित भएर चाहिँ समाचार लेख्छौँ भन्ने चाहिँ सबैभन्दा अप्ठ्यारो स्थिति हो। र दुःखको साथ भन्नुपर्छ, पत्र पत्रिकाहरू अथवा टेलिभिजनहरूलाई चाहिँ अप्ठ्यारै छ, किन टेलिभिजन त फुटेज चाहियो, जान पर्यो, त्यहीँ स्पटमै नपुगेन हुँदैन। तर रेडियोहरूको हकमा कुराकानी गर्ने हो भने अहिले न्युज रुममा चाहिँ प्राइमरी सोर्ससँग चाहिँ सम्पर्क स्थापित हुने अवस्थै छैन तपाईँको। त्यो किन हुन सकिरहेको छैन भन्दाखेरि कहीँ न कहीँ गएर हामी आफै अल्छी भएको कारणले गर्दाखेरि हो क्या। अब सुन्दा तपाईँलाई अनौठो लाग्न सक्छ, यस्तो नि हुन्छ र जस्तो लाग्ला तपाईँलाई होइन। कान्तिपुर टेलिभिजनका अधिकांश रिपोर्टरहरू सूचना विभागको पास नभएर सिंहदरबार छिर्न पाउँदैनन्, अनि उनीहरूले सिंहदरबारभित्र हुने कार्यक्रमहरूको फुटेज कहाँबाट ल्याउँछन् त्यसपछि, अनि समाचार कसरी बन्छ त्यसपछि भनेको अहिले चाहिँ तपाईँ के गर्छ भन्दा यो श्रमको समस्या सबैभन्दा ठुलो समस्याको रूपमा चाहिँ देखिएको छ। न्यूनतम पारिश्रमिक भएन, अनि कर्मचारीको विवरण तपाईँको सूचना विभागमा बुझाइएन भने उसले सूचना विभागको पास दिन सक्दैन होइन। अनि सूचना विभागको पास तपाईँसँग छैन भने तपाईँ सिंहदरबारभित्र छिर्न पाउनुहुन्न। र सङ्घीय राजधानीको तपाईँको हुन्छ नि अब चाहिँ भएको सिंहदरबारभित्र जतिको सूचना चाहिँ अन्त कहाँ होला। र फेरि त्यहाँ हुने सूचना चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि नागरिकसँग प्रत्यक्ष सरोकार राख्छन्। त्यो चाहिँ फेरि के गर्दैछन् कसो गर्दैछन् भनेर। अब हुनु त भन्न त भन्नेलाई नि अब बाहिर त चाहिँ गएर म चाहिँ इन्टरभ्यू, त्यही भएर त्यहाँ नहुँदा हामी के गर्छ भने अनि फर्मल प्रोग्रामहरूमा बढी चाहिँ फोकस हुने। अनि मन्त्रीले के भन्यो, हाम्रो पत्रकारिता चाहिँ अहिले के छ भन्दाखेरि उसले के गर्यो भनेर हामी कहिले पनि सोध्दैनौँ, उसले के भन्यो भन्नेमै हाम्रो चाहिँ सारा ध्यान चाहिँ गएको छ क्या होइन। प्रधानमन्त्रीले म घुस के अरे भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भनेर बोल्नुभयो भन्नुभयो भन्ने कुरा चाहिँ हामी ठुल्ठुलो शब्दमा लेख्छौँ, देखाउँछौँ, सुनाउँछौँ, पढाउँछौँ। तर प्रधानमन्त्रीले भनेको त्यो चाहिँ प्रधानमन्त्रीकै सचिवालयबाट हुने भ्रष्टाचारका बारेमा चाहिँ हामी लेख्न सक्दैनौँ क्या। किन भन्दाखेरि त्यो सोर्ससँग सूचनासँग दिने सोर्स जुन हुन्छ त्योसँगको हाम्रो एक्सेसिबिलिटी नै कम हुन्छ क्या। त्यसपछि त्यो किन भइदियो भन्दाखेरि तपाईँ सम्पर्क स्थापित हुन सकेन भन्दा अब छैन, त्यहाँ तपाईँ सूचना विभाग पास छैन, सूचना विभाग पास नभएपछि तपाईँ उता सिंहदरबार जान पाउनुहुन्न। अनि तपाईँलाई के गर्छ भने तपाईँ स्रोतले फेरि तपाईँलाई तत्काल विश्वास गर्ने कुरा होइन। यो स्रोतसँगको सम्बन्ध भने त तपाईँको चाहिँ लामो समय चाहिँ तपाईँको हुनुपर्छ। त्यो चाहिँ फेरि आज भोलि नै तपाईँ चाहिँ खतरा चाहिँ के अरे स्रोत बनिहाल्ने भन्ने अवस्था पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो श्रमसँग सम्बन्धित कुराहरू पनि बढीभन्दा बढी चाहिँ अलि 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 पेचिलो बन्दै गएको र यो हाम्रो न्युज रुमसँग पनि त्यो प्रत्यक्ष सम्बन्धित भएको कारणले गर्दाखेरि त्यो पनि एउटा च्यालेन्ज हो कि जस्तो मलाई चाहिँ लागेको छ। यो मेरो आफ्नो अनुभवका आधारमा भन्दाखेरि मैले देखेको च्यालेन्ज चाहिँ यही हो। अब तपाईँहरू अब थप त्यसमा केही चाहिँ अब हुन्छ नि स्पष्ट हुन चाहनुहुन्छ भने मैले बुझेको, मैले प्र्याक्टिस गरेको, मेरो ल्याकत बरगतले भ्याएसम्म चाहिँ म तपाईँहरूको चाहिँ तपाईँलाई अलिक हुन्छ नि अब अलिक स्पष्ट पार्ने चाहिँ प्रयास गर्छु म। धन्यवाद पवनजी। अब साथीहरूको केही जिज्ञासाहरू छ भने लियो, अनि केही समय रह्यो भने म पनि राखौँला। पाले पालो हात उठाउनुहोस्, म सबैलाई पाले पालो समय दिन्छु। हात उठाउनु है कसलाई प्रश्न सोध्न मन छ। सविताजी। सविताजीले उठाउनु भएको छ। नमस्कार सबजनालाई, पवन दाइलाई पनि नमस्कार। हाम्रा छलफलहरू अब त्यो च्यालेन्जेसमा पटक पटक छलफल सविताजी राम्रो हुन्छ। भिडियो अहिले यहाँ म त्यति अन गर्न सक्ने अवस्थामा छैन। ठिकै छ।
के अरे पटक पटक यो च्यालेन्ज यो छ त्यो छ भनेर अब वर्षौँदेखि हामीले छलफल गरिराखेका छौँ। अनि घुमीफिरी रुम्जाटार भने जस्तै तिनै विषयमा छलफल पटक पटक हुन्छ। प्राइभेट मिडियाका एक खाले च्यालेन्ज होलान्, गभर्मेन्ट मिडियाका एक खाले च्यालेन्ज होलान्। तर पनि अब फेरि पनि कुरो के आउँछ भने त्यसलाई सही अभ्यास गर्नतिर चाहिँ गएको देखिँदैन। यो छलफल हुन थालेको लामो समय त मन्थन भइसके पछाडि त्यसमा करेक्सन हुनु पर्थ्यो, करेक्सन छैन। झन् अभ्यासहरू बिग्रिँदै खस्किँदै गइराखेको फिल हुन्छ प्राइभेट मिडियाहरू हेर्दाखेरि पनि। अब गभर्मेन्ट मिडियाका पनि त्यस्तै खाले परिस्थिति देखिन्छ हैन। अनि हजुर अब आफ्नो ठाउँबाट करेक्सन गर्न सकिने विषयवस्तुमा कति चेन्ज गर्न सक्नु भएको छ, के छ? कान्तिपुर एफएम को त अब लामो समयदेखि हजुरले लिड गरिराख्नु भएको छ। कान्तिपुर एफएम कै पनि अब गुनासो रहित छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यहाँका अभ्यासहरू पनि के हो खास? अब तपाईँ माथिल्लो लेभलबाट बस्दाखेरि सधैँ साउजीलाई मात्रै दोष दिने कि अलिकति त्यसमा नि करेक्सन गर्न सकिने अवस्था के हो यसमा भनिदिनु न। हस्, धन्यवाद सविताजी। होइन, अब यो यस्तो छ क्या, चेन्ज भन्ने कुरा चाहिँ तपाईँको ओभरनाइट हुँदैन क्या फेरि। होइन, तपाईँलाई म एउटा उदाहरण, हामीले जस्तो अब म पछिल्लो समय यसो गोर्खापत्र फलो गर्छु होइन। अहिले गोर्खापत्रले जुन खालको समाचार दिइरहेको छ होइन, अब सरकारी मुखपत्र हो, त्यस कारणले गर्दाखेरि अब सरकारको गुणगान गाउनु त उसको त धर्मै होला भन्ने पनि हिसाबले पनि हेर्न सकिन्छ। नभए अब अहिले पछिल्लो समय त्यहाँ तपाईँको त्यो लेआउट डिजाइनदेखि लिएर त्यो कन्टेन्टमा पनि तपाईँको के हुन्छ, सरकारको विरोधी कन्टेन्टहरूलाई पनि दिइरहेको छ क्या। म अस्ति त झन् फ्रन्ट पेजमा आएको थियो भने मैले अचम्म ओहो गोर्खापत्रले समाचार लेख्छ जस्तो लाग्यो। भनेको तपाईँ के हुन्छ भने अब पहिला हाम्रो दिमाग के छ, गोर्खापत्रले सरकारको विरोध गरेको त केही पनि लेख्दैन भन्ने हाम्रो दिमागमा हुन्थ्यो। त्यस कारणले गर्दा त्यो अब बिस्तारै चेन्ज चाहिँ हुन्छ। अब आजको भोलि चेन्ज हुँदैन। अब अर्को एउटा त अब कान्तिपुरले मैले रेडियोमा के गरेँ भनेर भन्दाखेरि जस्तो अब हामीले एउटा प्रयास गऱ्यौँ क्या। यो चाहिँ कस्तो भने अब मन्त्री परिषदको बैठक बस्दैछ भन्ने समाचार चाहिँ नहालौँ, अथवा 3 दलको बैठक बस्दैछ चाहिँ फलाना दलहरू चाहिँ अन्तर्दलीय तपाईँ छलफलमा बस्छन् भन्ने खालको समाचार नहालौँ भनेर हामीले चाहिँ सल्लाह गरेरै ल नहाल्ने त्यो समाचार भनेर हामीले निर्णय गऱ्यौँ। तर त्यसको 1-1.5 महिनामा के भयो भन्दाखेरि अनि अब अरूले समाचार दिइरहेको छ, कान्तिपुरलाई त्यो बैठक बसेर समाचार पनि थाहा रहन्छ यार भनेर चाहिँ तपाईँले के भन्छ कम्प्लेन आउनु थाल्यो क्या हामीलाई। भनेको के हुन्छ यस्तो, हामीले अब अलिकति परिवर्तन गर्न खोज्दाखेरि अब तपाईँलाई के हुन्छ भने अब त्यो चाहिँ हामीले अब त्यसलाई टिकाउनै सकेनौँ कि हामीले होइन गर्नुहुन्न भन्दाखेरि अनि हामीलाई के भने म्यानेजमेन्टले होइन समाचार तपाईँले गरे गर्नुहोस्, तर यो समाचार जे छ त्यो एडभाइजरी जस्तो खालको समाचार पनि रेडियो त अपडेट हो, त्यस कारणले गर्दाखेरि हाल्नुहोस् भन्ने खालको चाहिँ अवस्था आयो। अनि हामीले त उसलाई अहिले भने जस्तो म्यानेजमेन्टलाई चाहिँ यो नगरौँ, यसो गर्नु हुँदैन। यसले गर्दाखेरि चाहिँ अब 9 बजे मिटिङ बस्दैछ भनेर समाचार दिने, 10 बजे अब सबै नेताहरू पुगे बैठक के बेला सुरु हुन्छ भन्ने, 11 बजे त्यहाँ छलफल हुन आँटेको थियो भएन, 12 बजे तपाईँको स्थगित भयो भनेर समाचार दिँदाखेरि त अब त्यो केही त भएन नि त होइन। अब त्यस्तो समाचार भन्दा बरु हामीले के भन्छ बरु स्थलगत रिपोर्टिङलाई गरौँ भनेर चाहिँ भनेको थिएँ। अब यसमा सबभन्दा गाह्रो कुरा म अघि नै भने नि जस्तो अब कति चाहिँ लगानी हो क्या सबभन्दा ठुलो कुरा चाहिँ। लगानी भनेको तपाईँको छ, तपाईँ रिपोर्टरहरूमा लगानी बढाउनु पर्छ, उसलाई साधन स्रोत सम्पन्न गर्नुपर्छ। अब हामीले आएर गर्न सक्ने भने तपाईँ के भने अब बिचबिच हाम्रो चाहिँ वर्षको 2 पटक चाहिँ त्यो रिफ्रेसर ट्रेनिङ भनेर चाहिँ हामी गराउँछौँ होइन। भाषामा गराउने सबैभन्दा बढी आक्षेप लाल्छना हामीलाई के लागेको छ भन्दा यो रेडियोले भाषा ध्वस्तै बनायो, अन्टसन्टको समाचार लेख्छन् अनि यिनीहरू राम्रो समाचारमा लेख्दैन, भाषामा यिनीहरूको चाहिँ पकड पनि छैन र यिनीहरूले चाहिँ भाषा खतम बनाए भन्ने खालको अवस्था। अब तपाईँको उच्चारणमा अझ बढी होइन, तपाईँ चाहिँ अब यो प्रलाई पर भन्ने, अब क्षलाई छ भन्ने, सलाई छ भन्ने, छलाई स भन्ने भन्ने खालको यस्तो आइसकेको छ। आइसकेपछि ट्रेनिङ चाहिँ गराउनुपर्छ भनेर चाहिँ गऱ्यौँ। तर के हुन्छ भने अब त्यो एउटा लेभलमा गरेको त्यसको चाहिँ अब त्यो अरू मिडियाले गरेको कुराहरूलाई पनि त्यहाँ त्यो काहीँ न काहीँ चाहिँ अब त्यो छोइने भएको कारणले गर्दाखेरि चाहिँ अब यो समस्या त अब जबसम्म मिडिया रहन्छ सविताजी त्योसम्म त्यति बेलासम्म यो हामी यो यस्तै समस्याहरूको बारेमा कुराकानी, अब यसको चाहिँ अब प्रकारान्तरले अलिक चेन्ज हुँदै आउला अथवा यसमा चाहिँ अब यो यहाँ तलमाथि हुन सक्ला अवस्था चाहिँ। तर यो चुनौतीहरू के हुन् अथवा यो चुनौतीबाट कसरी पार पाउने के गर्ने भन्ने समस्या चाहिँ आइरहन्छ। यो चाहिँ तपाईँ के भने यो चाहिँ इट्स अ पार्ट अफ लाइफ भन्छ क्या तपाईँले। यो कस्तो हो भन्दाखेरि
तपाईँले भैँसी किन्नुहुन्छ दुध खानलाई भने गोबर स्वर दिन भन्न त पाउनुहुन्न नि तपाईँले होइन। भैँसीसँग चाहिँ गोबर पनि आउँछ नि त, यो गोबर हो, यो यसलाई सफा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्नुपर्छ। यो चाहिँ अब प्रयास चाहिँ गर्न छोड्नुहुन्न, हरेस खाने कुरा चाहिँ गर्नुहुन्न। अब आफूले सक्दाखेरि अब कि तपाईँले सक्नुभयो भने उनीहरूलाई परिवर्तन गर्नु पर्यो। अब सकिएन भने के अरे आफै परिवर्तन हुने हो। अब त्यो चाहिँ त्यही अनुसार चाहिँ जाने। अब जसो जसो अब बाहुन बाजे उसै स्वाहा भन्छ नि तपाईँको, त्यही खालको हिसाबले चाहिँ गर्नु सक्नुपर्छ। अब त्यसमा अब च्यालेन्ज हुन्छ भन्ने त भइ नै हाल्यो। मैले भन्न खोजेको एउटै खाले प्रवृत्ति वर्षौंदेखि रहिराख्नु चाहिँ गलत हो भन्न होइन भने खोजेको। मैले तपाईँलाई बुझाउन सकिनँ छु, मैले माफ गर्नु होला होइन। अहिले धेरै चेन्ज भइसक्यो नि। पहिला जस्तो पहिला अब 10 वर्ष अगाडि हामीले जुन चुनौती सामना गर्थ्यौँ त्यो छैन अहिले होइन। तपाईँले भनेको चाहिँ के हो भने श्रमको चुनौती चाहिँ यो सदैव रहन्छ यो चाहिँ। तर त्योभन्दा बाहेक अन्यको हिसाबले चाहिँ जस्तो कन्टेन्टका बारेमा कुराकानी गर्ने हो भने अब कन्टेन्टमा चाहिँ अलिक फरक हुनसक्छ। श्रममा त अब पैसाको त्यो तलब सलबको कुरा त तपाईँ यहाँ मात्रै होइन नि। जस्तो वेजको कुरा त तपाईँको चाहिँ त्यो संसारभर नै भइरहेको छ तपाईँको होइन। अब चाहिँ समान कामको समान पारिश्रमिकदेखि लिएर अब पत्रकारहरूको चाहिँ पेसागत सुरक्षा, उनीहरूको चाहिँ अब अरू सुरक्षाहरूको बारेमा चाहिँ त्यो चाहिँ बहस विवाद चाहिँ संसारभर भइरहेछ। तर हामी कहाँ चाहिँ अब अलिक बढी अब के भन्ने, अब यो तेस्रो मुलुक भन्ने कि अब के भन्ने, अब के अब अलिक गरिब देशमा चाहिँ जन्म लिनु पुग्नु पनि ठुलो अभिशाप हुने रहेछ। यो चाहिँ तपाईँले भनेको त्यो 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 चाहिँ सत्य हो। लामो समयदेखि नै हामी यसमै बहस गरिरहेका छौँ, तर यसले हामीलाई काहीँ पनि निष्कर्षमा अथवा निचोडतिर चाहिँ पुरा छैन। तर त्यस बाहेकका अन्य अब अहिले हामीले भन्छ अब च्यालेन्जेसहरू चाहिँ फरक फरक हिसाबले आयो नि त। नभए पहिला हामी पत्रिका मात्रै पढ्थ्यौँ। अब कतिसम्म अवस्था थियो भने कान्तिपुर किन्दा पनि गोर्खापत्र दिनुहोस् न भनेर हामी गोर्खापत्रको नाम लिएर माग्थ्यौँ नि त। तर उसले कान्तिपुर दिन्थ्यो होला अथवा लोकपत्र सगरमाथा दिन्थ्यो होला, हामी त्यही किनेर लिएर आउँथ्यौँ होइन। त्यो पत्रिका आइसकेपछि तपाईँ के हो भन्दाखेरि अब मान्छेहरूले के भने ओहो ल पत्रिकामा सबै थोक आउँछ भने भयो। त्यसपछि तपाईँ रेडियो आयो। अब रेडियो त झन् जताततै पुग्ने भएछ। अब पत्रिकाको दिन गयो भन्ने खालको अवस्था थियो। अब त्यसपछि टिभी आयो फेरि। अब टिभी आइसकेपछि तपाईँ के हो ल त्यहाँ त हेर्न पनि पाइने, सुन्न पनि पाइने, गजब भयो। अब यो भएपछि त सक्यो। अब चाहिँ पत्रिकाको पनि टाइम सकियो, रेडियोको पनि टाइम सकियो भन्यो। अब हातमा तपाईँको चाहिँ तपाईँको चाहिँ मोबाइल इन्टरनेट भइसकेपछि तपाईँको चाहिँ अनलाइन मिडियाहरू त्यसै बुम भयो। अब के लाग्यो भने अब सब बन्द भयो भनेर बन्द हुन्छन् भन्ने भयो नि त। तर त्यस कारणले गर्दाखेरि हाम्रो त सबै चिजहरू त यथावत चलिरहेका छन्। पत्रिकाहरूले आफ्नै महत्त्व छ, रेडियोको आफ्नै छ, टिभीको आफ्नै छ, अनलाइनको तपाईँको आफ्नै छ होइन। भनेको के हुन्छ भने यो सह अस्तित्व जस्तो खालको चाहिँ निर्माण भएको छ। यो पनि ठुलो च्यालेन्ज थियो क्या पहिला। अब त्यो बिस्तारै समय क्रमसँगै त्यो चाहिँ परिवर्तन हुँदै गएको छ। तर तपाईँले भन्नुभएको कुरामा चाहिँ म 100% के कुरा चाहिँ सहमत छु भन्दाखेरि श्रमका मुद्दामा चाहिँ पत्रकारले तलब पाएनन् भन्ने मुद्दा चाहिँ हामीले 10औं वर्षदेखि उठाइरहेका छौँ। पत्रकारमाथि लगानी बढाउनुपर्छ भने गरिरहेको भन्ने कुरा चाहिँ भनिरहेका छौँ। तर त्यो चाहिँ सम्बोधन हुन सकेको छैन। र त्यसमा अब म आफै चाहिँ एउटा चाहिँ हुन्छ नि यो लिडिङ मिडिया हाउसको एउटा चाहिँ न्युज टिमलाई लिड गर्ने भएर पनि त्यो गर्न नसक्दाखेरि चाहिँ अब दुःख त मलाई लागेको छ। तर एउटा कम्तीमा चाहिँ के हो भने अब कान्तिपुर मिडिया ग्रुपभित्रै हामीले आफूलाई हेऱ्यौँ भने हाम्रो चाहिँ सबैको सूचना विभागको पास चाहिँ छ क्या हाम्रो चाहिँ। तर टिभीको र पत्रिकाकोमा चाहिँ छैन। त्यो त्यति चाहिँ गराउन सके कि भनेर सन्तोषको साथ चाहिँ लिन पाउँछु। नभए तपाईँले भनेको कुरामा मेरो पूर्ण समर्थन छ सविताजी। चिनाजीले हात उठाइरहनु भएको छ। चिनाजी प्रश्न राख्न सक्नुहुन्छ। नमस्कार सबैजनालाई। म चिना थापा विराटनगरबाट। अहिले खासमा चाहिँ मैले धेरै कुरा सुन्न पाइनँ। म अलिकति ढिलो फेसबुकमा देखेर मैले गरिहालेँ। यो पवन दाइले भन्नुभएको कुराहरू चाहिँ एउटा मेरो अनुभव पनि छ धेरै। म रेडियोमा काम गर्थेँ पहिला, रेडियो सिन्धुलीगढीमा सिन्धुलीमा। त्यतिखेर मैले समकोणमा रहेर काम पनि गरेको थिएँ, जुन पवन दाइले र उसले चलाउनुहुन्थ्यो। जस्तो अब के हुँदो रहेछ भने हामी रेडियोमा काम गरिरहँदाखेरि त्यहाँनिर चेन्ज गर्न खोजेका धेरै कुरा पनि असम्भव हुँदो रहेछ। मैले त्यसैको कारणले पछि रेडियो पनि छोडेको थिएँ। अब के हुन्छ भने विशेष गरी चाहिँ जिल्लातिर चाहिँ अब यो पार्टीको रेडियो भन्ने, त्यो पार्टीको रेडियो भन्ने, अनि त्यस पछाडि त्यो न्युजहरू चाहिँ जुन अब बरु हामीले खोजेका खोजमूलक न्युजहरूलाई चाहिँ बरु पाखा लगाइदिने। अनि जस्तो अब कुन पार्टीमा प्रवेश कति गरे त्यस्तो खालको न्युजहरू चाहिँ फोनबाट टिप्दै प्रसारण गर्दै गर्ने। अनि त्यस्तो पनि हुन्छ।
एउटा अनुभव पनि छ। म पहिलेदेखि न्युजकै क्षेत्रमा काम गरेको हुनाले अब मेरो विषय पनि पत्रकारिता नै थियो। के हुन्छ भने हामीले त्यो न्युज प्रसारण गरेनौँ भनेर उहाँहरूले चाहिँ जुन जस्तो अब आफ्नो पार्टी निकट मान्छेलाई चाहिँ जो चाहिँ हाम्रो रेडियोमा प्राविधिक काम गर्नुहुन्थ्यो उहाँहरूलाई लिएर चाहिँ न्युज चिफ र प्रोग्राम चिफ राखिदिनु भयो। हामीलाई चाहिँ त्यो न्युजबाट हटाइदिनु भयो कि त्यस्तो त्यस्तो पनि हुन्छ र अनि पछि हामीले अब यसरी किन बस्नु, बरु हामी अन्त काम पनि पाइहाल्छौँ नि भनेर पछि मैले रेडियो छोडेर कारोबारमा काम गर्न थालेको थिएँ। त्यस्तो हुन्छ। अब हामीले चेन्ज गर्छौँ भनेर त्यो सम्भव पनि नहुने रहेछ जस्तो लाग्यो कि। जस्तो अब त्यहाँनिर अब एउटा हुन्छ, अब त्यहाँ अध्यक्षदेखि लिएर स्टेसन म्यानेजरदेखि लिएर सबैजना एकातिर बसेका हुन्छन्। अनि त्यसमा फेरि कर्मचारी पनि आधी एकातिर हुन्छन्, आधी अर्कोतिर हुन्छन्। फेरि त्यो सबैको त्यो मत पनि एउटै हुँदो रहेछ। त्यसले गर्दाखेरि चेन्ज ल्याउन चाहिँ धेरै गाह्रो पर्दो रहेछ। अनि अब मैले यहाँ मोरङमा आएको जस्तो अहिले अब 4-5 वर्ष भयो, अलिअलि म पत्रकारिता गरि पनि रहेको छु। यहाँ पनि के हुँदो रहेछ भने यहाँनिर पनि जस्तो मलाई एकचोटि अफर आयो, टेलिभिजनमा काम गर्नुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ यहाँबाट भनेर गर्छु भने, अनि तर मलाई यो लेख्न र त्यो लेख्नुपर्छ भनेर उ गर्न चाहिँ पाइँदैन भने मैले, अनि उहाँहरूले के भन्नुभयो भने होइन यस्तो यो खालको न्युजलाई चाहिँ अलिक प्राथमिकता दिनुपर्छ भन्नुभयो। त्यस पछाडि त्यसो भए तपाईँहरू पनि त्यो पार्टीगतै जानुभयो, त्यही भएर म त गर्दिनँ, काम गर्दिनँ भने मैले यसै गरी। त्यस्तो हुन्छ। अनि अब त्यो पारिश्रमिक पनि के हुँदो रहेछ भने अब हामी त्यो कति काम गरिरहेको छ, त्यसको मेहनत कति छ भन्ने कुरा हेरिँदैन क्या। धेरै मिडिया हाउसमा मैले अनुभव पनि लिएको छु। के हेरिन्छ भने अब त्यहाँनिर अब त्यो कतिको आफूलाई सहयोग गर्ने खालको छ, आफू निकटको छ, आफूले भनेको मान्छ, त्यसलाई चाहिँ गर्ने, अरूलाई चाहिँ जतिसुकै मेहनत गरोस्, जतिसुकै राम्रा समाचार लेखोस्, जतिसुकै काम गरोस्, त्यो मतलब चाहिँ त्यो जुन हुन्छ नि रेडियोका प्रमुखहरू या पत्रिकाका प्रमुखहरू तिनीहरूलाई चाहिँ त्यस्तो अनुभूति हुँदो रहेछ। र अब हामीले चेन्ज त धेरै कुरा चेन्ज गर्यौँ। अब हामीले चेन्ज गर्न नसकेपछि त्यो छोड्नै पर्यो। छोडिसकेपछि अब हामी त्यहाँबाट आउट भइसकेका हुन्छौँ, त्यो ठाउँमा फेरि चेन्ज हुने कुनै गुन्जाइस हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चेन्जका कुरा चाहिँ विशेष गरी त्यो जुन मिडिया हाउस मालिकहरू छन् होइन, उहाँहरूलाई चाहिँ राखेर नै बरु कार्यक्रमहरू गर्दाखेरि, यस्ता कुराहरू गर्दाखेरि चाहिँ अलि प्रभावकारी हुन्छ कि जस्तो लाग्छ। अनि अब धेरै कुराहरू जस्तो अब हामीले गरिरहेको कुराहरू, अब महिला त्यहाँ यो त अब के हुँदो रहेछ भने जस्तो मलाई चाहिँ त्यहाँ के भनिन्थ्यो भने मैले काम गर्थेँ, अब उहाँहरूले पनि राम्रै काम गर्नुहुन्छ, राम्रै छ भन्नुहुन्थ्यो, आफूले गरे जस्तो लाग्थ्यो। तर के हुन्छ त्यहाँनिर त्यो जुन अब भनौँ न रेडियोमा त्यो माथिल्लो लेभलमा लाने कुरा, जस्तो पारिश्रमिक बढाउने कुरा, काम गर्ने कुरा हुन, अब भोलि फेरि छोडेर अर्कोतिर गइहाल्ने हो कि के गर्ने भन्ने जस्तो क्या, त्यस्तो खालको। अनि अनम्यारिडहरूलाई चाहिँ के हुँदो रहेछ भने भोलि यो फेरि यो रेडियो छोडेर यहाँ जिल्लाबाट अर्को जिल्ला गइहाल्छ, यसलाई पद दिएर के गर्नु। अब त्यो पदै मान्छेको उ त होइन, सबै कुरा होइन, काम हो विशेष त। तैपनि अनि जो त्यहाँनिर जो जानेको होस् नजानेको होस्, सपोज मानौँ न जो प्राविधिक काम गरिरहेछ सधैँभरि, उसलाई न्युज भन्ने के पनि थाहा छैन, प्रोग्राम भन्ने पनि के हो थाहा छैन, ऊ पुरुष भएको कारणले ऊ न्युज चिफ भयो के, त्यस्तो खालको पनि हुँदो रहेछ। अब यो कुरा चाहिँ अब विशेष गरी अब दाइहरूले पनि हेरिरहनु भएको छ के छ। अब त्यो तल्लो लेभलबाट चाहिँ चेन्ज गर्दै जाँदा अब हामीले अब कि त काम गर्दिनँ भनेर बस्नु पर्यो, कि त भने अब काम गर्ने हो भने अब अरू मिडियामा बरु राष्ट्रिय स्तरको मिडियामा जिल्लाबाट रिपोर्टिङ गरौँ, न्युजको आधारमा पैसा लियो बसौँ भने जस्तो हुन्छ। त्यस्तो चेन्ज गर्न चाहिँ खासमा चाहिँ विशेष गरी चाहिँ त्यो मिडिया मालिकहरू जो हुनुहुन्छ उहाँहरूलाई नै कन्भिन्स गराउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो सर के राखौँ कि के हो? ठिक छ राखौँ। यस्तो चिनाजी होइन, अब परिवर्तनै हुँदैन भनेर निच मार्न थाल्यो भने त के पनि हुँदैन होइन। अब तर
हामीले सोचे जस्तो भएन भन्दैमा हामीले चाहिँ त्यो झकझकाउने त्यो जागरुक गर्ने काम चाहिँ छोड्नुहुन्न क्या तपाईँ। अब जस्तो होइन, अब हामी कहीँ पनि जस्तो एउटा अनुभवकै सेयर गर्छु म, त्यसपछि अहिले हुन्छ होला। हामी कहाँ के भयो भन्दाखेरि यो अब जेन्डरको बारेमा कुराकानी गर्दाखेरि जस्तो हाम्रो चाहिँ अब चाहिँ फ्लोर पछि तपाईँको चाहिँ रेस्टरुमहरू थियो। अनि त्यहाँ हामी कहाँ चाहिँ डाइरेक्टर चाहिँ हाम्रो स्वस्तिका श्रीवाई म्याम आइसक्नु भएपछि उहाँले के भन्नु भने होइन यो त खै यो तपाईँहरूको कलिगहरू सबै एउटै टोयलेट बाथरुम प्रयोग गर्ने भने हजुर यो गर्ने भनेपछि अनि यो त हुँदैन, यो त कहाँ हुन्छ तपाईँले त महिलाहरूलाई छुट्टै हुनुपर्छ भने उहाँले भन्नुभयो। अनि भयो त्यो त्यसपछि अब होइन त्यो मान्छेलाई कतिपय के हुन्छ भन्दाखेरि त्यो थाहा नपाएर उसलाई त्यो झकझकाउन छोड्यो भने तपाईँको चाहिँ उसले भइरहेको चलिरहेको छ भन्छ तपाईँ त्यसलाई यस्तो गर्नुपर्छ भनेर भन्यो भने तपाईँलाई भयो क्या त्यसपछि होइन। अनि हामी कहाँ तपाईँ के गर्थ्यो भने जस्तो अब तपाईँलाई चाहिँ त्यो म्याटर्निटी लिभ चाहिँ तपाईँ के हुन्थ्यो भन्दाखेरि अब महिलाले मात्रै पाउने, पुरुषले नपाउने थियो क्या। अनि अहिले पछिल्लो समय चाहिँ हामीलाई के भन्छ 7 दिन दिन्छ क्या तपाईँ चाहिँ। अनि यो हुनुपर्छ भन्ने कुरा उठाएर चाहिँ भने सानो कुराहरू चिप्न चेन्ज गर्ने पनि त्यो सकिन्छ होइन। त्यो चाहिँ अब तर फेरि के हो भन्दाखेरि उनीहरूलाई हामीले त्यो चाहिँ तपाईँको नेतृत्वमा बस्ने मान्छेले उसलाई कसरी कुरा बुझाउँछ भन्ने कुरा अर्थ लाग्छ क्या। म्यानेजमेन्टले चाहिँ तपाईँलाई लगानी गर्नु पर्यो भन्यो भने चाहिँ ऊ अलि तपाईँको चाहिँ 2 पटक सोध्ला अथवा ऊ चाहिँ ब्याकफुटमा जान्छ होला होइन। तर तिमीले यही गरेको लगानीबाट यही लगानीमा अझ बढी प्रतिफल थपिन्छ यो गर भनेर भन्न सक्यो भने चाहिँ ऊ त्यहाँ कन्भिन्स हुन्छ क्या। अब हामीले उसलाई कसरी कन्भिन्स म्यानेजमेन्टलाई कन्भिन्स गराउँछौँ भन्ने कुरा नि अर्थ लाग्छ क्या। अब पहिला के गर्थ्यो भने हामी कहाँ अब पैसा के पनि खर्च हुँदैन थियो कि तपाईँको के छ त्यो कर्मचारीहरूको बर्थडे आउँदाखेरि अथवा एनिभर्सरी आउँदाखेरि उनीहरू चाहिँ केक सेक काटिदिने अथवा फुल केही पनि गरौँ फुल दिने कामहरू पनि हुँदैन थियो क्या। पछि समय हामीले गऱ्यौँ अनि त्यसले गर्दा उसले के हुन्छ अनि त्यसपछि अब के पनि भन्दा त अब तपाईँ इम्प्लोइ अफ द मन्थ भनेर एउटा मान्छेको तपाईँको फोटो राख्थ्यो भने उसले के भन्छ 1 महिनामा सरी उसको सबै आउने मान्छेले हेर्दा फोटो हेर्दा उसले ओहो त्यो काम गर्ने तपाईँलाई जोस जाँगर त आउँछ नि होइन। त्यसलाई त पैसा केही खर्च लाग्दैन भनेको मतलब के भने सबै कुरालाई लगेर अर्थसँग जोडिदियो भने चाहिँ अब म्यानेजमेन्टले अब किन लगानी गर्ने भने तपाईँले भने जस्तो अब हुन्छ नि। अब हामी कहाँ पनि छ अविवाहितहरूलाई राख्यो भने फेरि विवाह गरेपछि करियर नै छोडिदिने हो कि भन्ने पनि हुन्छ। त्यो ह्युमन रिसोर्समा लगानी गर्दाखेरि उसको लगानी त कम्पनीको लगानी त पर्छ नि त्यहाँनिर होइन, त्यो सोध्न सक्छ। तर लगानीमा बढावा नगरिकनै पनि तिम्रो कन्टेन्ट राम्रो हुन्छ, तिम्रो चाहिँ के हुन्छ त्यो ह्युमन रिसोर्स चाहिँ एकदम त हुन्छ नि इम्प्याक्टफुल हुन्छ। ह्युमन रिसोर्स चाहिँ हुन्छ नि त्यो एज अ टिम काम गर्छ भनेर चाहिँ तपाईँले कन्भिन्स गराउन त्यो क्षमता चाहिँ राख्नुपर्छ। त्यो तपाईँ जसले तपाईँ लिड गर्छ अनि त्यो बारे मात्रै हुन्छ। नभए अब परिवर्तन हुँदैन, अब देश यस्तै छ हाम्रो परिवेश पनि यस्तै छ भन्न थाल्यो त्यो भनेर चाहिँ निच मारियो भने त त्यो फेरि कहीँ पुगिँदैन। फेरि त्यो चाहिँ अब प्रयास गरिरहनुपर्छ। अब त्यो के अरे त्यो गङ्गाको पानी चाहिँ यहाँ चाहिँ शिवजीको त्यो जटामा भएको गङ्गाको पानी त्यो के भन्छ यो पृथ्वीमा झारे जस्तो तपाईँको चाहिँ यो भगीरथ प्रयास गर्नुपर्छ। त्यो आजको भोलि चाहिँ हुँदैन चिनाजी होइन। त्यही भएर तारा सर तपाईँको प्रश्न। पवन सरलाई फेरि नमस्कार। नमस्कार। मैले खासमा सरले अब धेरै नै कुराहरू राख्नुभयो होइन। अहिलेको मिडियाको साङ्गोपाङ्गो चित्र नै न्युज रुम भन्दा पनि मिडियाकै पोजिसन के छ भन्ने खालको स्थिति पत्रकारको मिडियाको सबैको समग्रमा राख्नुभयो। जस्तो हामीले च्यालेन्ज चाहिँ जस्तो पञ्चायतकालमा साप्ताहिकको विकल्प दैनिक भयो, अघि रेडियो टेलिभिजनमा चाहिँ आफ्नो ढङ्गले चाहिँ मिडियाहरू चाहिँ मुभ गरिराखेकै छन्। अहिले अब सरले यति भनिरहँदाखेरि मिडिया रिपोर्टर राम्रो भएर या चाहिँ मिडिया हाउसहरूको प्रविधिको हिसाबले त हिजोभन्दा आज सबै चिजहरू चाहिँ क्षमतावान भएका छन्। तर हाम्रो कन्टेन्टमा जुन समस्या छ भनेर भन्छ कन्टेन्ट अब यो के त यसको विकल्प के हुनसक्छ? यो एउटा त क्लियरै छ होइन, सोसल मिडियाको ठुलो च्यालेन्ज छ, जनविश्वास गुमाउने आदि इत्यादि। हिजो सिधै प्रश्न गर्न सक्दैनथे, आज मिडियालाई नागरिकले सिधै प्रश्न गर्न सक्ने त्यो प्लेटफर्म बनेको छ। भनेको मेन स्ट्रिमको मिडिया भन्नुहोस् या ट्रेडिसनल भन्नुहोस् या अनलाइनकै पनि विकल्प, अनलाइनको त अझ तपाईँको उसैको प्लेटफर्ममा आलोचना गर्ने टिप्पणी गर्ने त्यो सुविधा चाहिँ दिएको छ। त यो सबै चिज हुँदाखेरि यिनले त गल्ती पनि गर्दा रहेछन् भन्ने कुराको देखिएको, किनभने त्यो त्यस्तो प्रविधिले त्यस्तो प्लेटफर्म चाहिँ निर्माण गरिदियो होइन। त्यस कारणले अब हामीले चाहिँ मिडियामा चेन्ज गर्ने कुरा चाहिँ के हो त? हाम्रो भविष्य के हो त? अब जस्तो मिडियाको पत्रकारको
कस्तो खालको दिन जस्तो अब अघि महासङ्घको पूर्व अध्यक्षको कुरा गर्नुभयो उहाँसँग मैले चाहिँ कुरा गर्दाखेरि एउटा ट्रेनिङमा पनि हामीले यो प्रश्न चाहिँ गरेका थियौँ गर्दाखेरि अब चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम भन्दा अर्को विकल्पै छैन त्यो गर्ने पत्रकार बाद बाँकी सोसल मिडिया सञ्चालकहरू चाहिँ चलाउने प्रयोग गर्ने मात्रै हुन सक्छन् ठ्याक्कै अघि पवन सरले ब्रेकिङ न्युज चाहिँ अब सोसल मिडियाको काम हो भन्ने मलाई त्यो दुईटा चिज जोडिए जस्तो लाग्यो कि यसलाई हामीले कसरी लिन सक्छौँ के सेक्टर हुनसक्छ त अब आज जुन मिडियालाई चाहिँ च्यालेन्ज छ होइन पब्लिकबाट छ पत्रकारबाट छ मिडिया हाउस सञ्चालकहरूबाट सबै चिजबाट छ त यसको विकल्प के हुनसक्छ भनेको हाम्रो चेन्जको विकल्प के हुनसक्छन् सरले एक दुईवटा चट्टा पोइन्टमा राखिदिनु भयो भने अलिकति चाहिँ हुन्थ्यो कि भन्ने हस् धन्यवाद तारामणिजी अब यो यसको अब यो कस्तो कुरा छ भने यो लोकतन्त्रको विकल्प लोकतन्त्रै हो भनेर हाम्रो नेताहरूले भाषण गर्थे नि होइन त्यस्तै खालको अवस्था छ अहिले चाहिँ होइन अब यो अहिले कन्टेन्टलाई नै डाइभर्स गराउने होइन अब त्यसको कन्टेन्टलाई नै अब हामीले हुन्छ नि जस्तो अब दूर अब एउटा अहिले कान्तिपुर टेलिभिजनमा आउँछ कि अब हेर्ने कथा भनेर तपाईँ विद्या चापागाई र हाम्रो कमल कुमारजीकोहरू आउँछ नि प्रोडक्सन गरेर बनाउनु भएको अरे अब त्यस्तो पनि चल्छ र भन्ने जस्तो खालको थियो क्या पहिला सुरुमा गर्ने होइन अब अहिले त्यो हिट छ क्या तपाईँ चाहिँ भनेको के भने अब मिडियामा आउने कन्टेन्टहरूले अब चाहिँ म बसेको क्षेत्र मेरो भूगोल मेरो चाहिँ अब चाहिँ हुन्छ नि अब चाहिँ आर्थिक सामाजिक अवस्थाहरूमा चाहिँ के प्रभाव पार्यो त यसले अथवा यसको के हुन्छ त भन्ने हिसाबले चाहिँ अब हामी जस्तो हुन्छ नि अब अहिले चाहिँ अब त्यो ग्राउन्ड जिरोमा पुग्ने भन्छ नि त जस्तो अब मेलम्चीमा तपाईँको चाहिँ बाढी गयो त्यहीँ पुगेर गरेको रिपोर्टिङ चाहिँ बढी मान्छेले चाख दिएर हेर्ने अथवा बढी मान्छेले चाख दिएर सुन्ने पनि गर्छन् न कि अब हामीले चाहिँ के अरे सम्माननीय चाहिँ सभामुख अग्निप्रसाद सापकोटा हेलिकप्टर लिएर चाहिँ निरीक्षण भ्रमणमा जानुभयो स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ पनि जानुभयो भन्ने खालको समाचार त्यो चाहिँ हेर्दैन क्या तपाईँले चाहिँ होइन त्यस कारणले गर्दाखेरि अब हामीले अब यो यस्तो कस्तो भने यो चाहिँ अब शिवदाईले सही नै कुरा गर्नुभएको हो अब इन्भेस्टिगेटिभ रिपोर्टिङ नै हो भनेर भनिरहँदाखेरि अब हरेक खालको तपाईँको के हुन्छ अहिले रिपोर्टिङमा पनि इन्भेस्टिगेसन चाहिँ चाहिन्छ क्या अहिले इन्भेस्टिगेसन भएन भने डुबिन्छ होइन त्यो सिम्पल अस्ति तपाईँ के गर्यो भन्दाखेरि त्यो मैले त्यो कान्तिपुर टिभीकै कोट चाहिँ ट्विटको बारेमा कुराकानी गर्छु अब त एरिक्सन वाज कोल्याप्स अन द फिल्ड भनेर लेख्नु थियो कोल्याप्स भनेलाई के बुझ्यो भन्दाखेरि ल यो मृत्यु भएछ भने बुझेर कोल्याप्स भने त फेरि डेथ पनि हो एक हिसाबले होइन अब डेथै हो कि भन्ने ठाने बुझेर चाहिँ गर्यो अब नेपाल अब उहाँलाई त्यो उहाँको चाहिँ मृत्यु भयो खेल स्थगित भएको छ भनेर लेखिदियो क्या भनेको अब त्यहाँ पनि इन्भेस्टिगेसन नपुगे हो क्या त्यो चाहिँ होइन अब डेथै हो कि होइन भनेर त इन्भेस्टिगेट त गर्न सक्थ्यो होला नि त अथवा क्रस चेक गर्न हुन्छ नि त त्यही भएर अब हरेक रिपोर्टिङ चाहिँ इन्भेस्टिगेटिभै हो अब इन्भेस्टिगेटिभ रिपोर्टिङ भनेर त्यो हुन्छ नि तपाईँको कोट अन कोटमा भने जस्तो तपाईँको कसैको चाहिँ भ्रष्टाचार भएकोबाट जागिरै चाहिँ निकालिदिने अथवा पदमुक्त गर्ने खालको हिसाबले वाटरगेट काण्ड जस्तो खालको काण्ड अब तपाईँको अहिले चाहिँ हाम्रो के अरे विकिलिक्स जस्तो खालको चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ एउटा कुरा होला नभए हरेक रिपोर्टिङ चाहिँ इन्भेस्टिगेटिभ चाहिँ हुनुपर्छ त्यो नभएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ समाचार बनाएका पात्रहरूमा पनि त्यसको केही प्रभाव नरहने अनि त्यो पात्रलाई हेरेर तपाईँ के हुन्छ भन्दाखेरि तपाईँ अनि अरू जो पाठकहरूलाई पनि त्यसमा त्यो केही प्रभाव नपर्ने खालको अवस्था चाहिँ भयो त्यही भएर मलाई के लाग्छ भन्दाखेरि अब कन्टेन्टलाई नै डाइभर्सिफाई गर्नुपर्ने अवस्था चाहिँ सताराजी होइन भनेको अब दूर दराजका कथाहरू अब चाहिँ कति भन्ने कसरी भन्ने फेरि त्यसमा पनि लगाइने कुरा आउँछ तपाईँ अब कर्णालीको कथा भन्नु पऱ्यो भने अब तपाईँ त्यहाँ कि तपाईँले त्यहाँ रिपोर्ट राख्नु पऱ्यो कि तपाईँ आफै जानु पऱ्यो अब फेरि हामी कहाँ तपाईँ के छ भन्दाखेरि अब प्यारासुट जर्नलिजम भन्ने छ कि अब यो बहुत फस्टाउँछ अब हेर्नुहोस् है यो बाढी पहिरो चाहिँ हुन थालेपछि तपाईँ के गर्छ भने त्यो चट्ट लाएर तपाईँ आर्मीको हेलिकप्टरमा जाने के गर्ने अनि टक्क लाएर त्यहाँबाट चाहिँ अब त्यहीँ भएका सहकर्मीहरूसँग चाहिँ साथ नलिने तर आफूले तपाईँ के केन्द्रबाट गएर चाहिँ रिपोर्टिङ गर्ने खालका हुन्छ नि प्यारासुट जर्नलिजमहरू पनि अब फस्टाउँछ नि चाहिँ अब तर त्यसको विकल्प भनेको के हो हामीले दिने कन्टेन्टको चाहिँ विकल्प भनेको के हो भने अहिलेको कन्टेन्टभन्दा अझ बढी परिष्कृत अझ बढी तपाईँको चाहिँ मिठासपूर्ण अझ बढी तपाईँको नागरिकसँग चाहिँ प्रत्यक्ष सम्बन्धित र उनीहरूका जनसरोकारका विषयवस्तुहरूलाई हामीले कसरी एकदम हुन्छ नि अब अलिकति आकर्षक ढङ्गबाट सबैले बुझ्ने ढङ्गबाट प्रस्तुत गर्ने भन्ने नै हो किन कन्टेन्टको विकल्प कन्टेन्ट नै हो अझ राम्रो कन्टेन्ट भनौँ न एउटा कन्टेन्टको विकल्प भने राम्रो कन्टेन्ट हो भन्ने नै बुझ्नुपर्छ नभए त त्यसमा त अब हामीले मैले हामी अब तपाईँहरूलाई स्वीकार गर्न लाज लाग्छ होला होइन तर म चाहिँ बकाइदा स्वीकार्छु कि हामी पत्रकारहरू बिस्तारै अल्छी हुँदै गएका छौँ क्या
हामीलाई मेहनत गर्नुपर्ने कुराहरू चाहिँ हामी गर्न छोडिरहेछौँ। सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ यो हो। ओके, त्यसै गरी लोकेशजीले हात उठाइरहनु भएको छ। हजुर, पवन सर नमस्ते। नमस्ते। म बैतडीबाट हो, लोकेश साउद बोल्दैछु सर। अनि हामीले जो अहिले कुराकानी गरिरहेछौँ यही सन्दर्भमा मैले अलिकति थप्न खोजेको होइन, कन्टेन्टको कुरा गऱ्यौँ हामीले होइन। अब अलिकति पोलिसी लेभलको कुरा पनि अब हजुरहरू एडिटर लेभलको मान्छेहरूलाई यसमा पनि धेरै कुराहरू थाहा पनि हुन्छ होला, त्यो लेभलमा तपाईँको एक्सेस पनि हुनुपर्छ सायद होइन। अनि म थोरै जिल्लाको अलि मफसलको कुरा गर्न चाहन्छु होइन। जस्तो हाम्रो यतातिरको जिल्लाहरूमा कस्तो हुन्छ भने मेन स्ट्रिममा काम गर्ने रिपोर्टरहरूको सङ्ख्या 4-5 जना जति, 5-7 जना जति होला। अनि अरू त्योभन्दा अब जसले सामान्य बेसिक तालिमसम्म पनि लिन सकेका छैन, बेसिक नलेज पनि छैन, उनीहरूको सङ्ख्या 20-25-30 जनाको सङ्ख्या उनीहरूको हुन्छ। मिडियाहरूको सवालमा पनि त्यही हो, अहिले अनलाइनको रेडियोको जमाना चलेको छ होइन। अनि यो हुँदाखेरि चाहिँ अब मेन स्ट्रिमको मान्छेहरूले जो काम गर्दाखेरि उनीहरू चाहिँ छायामा पर्ने, कुनै एजेन्डा उठाउँदाखेरि होस् कि अथवा जुनसुकै हिसाबले होस्, अहिले सोसल मिडियाले पनि थुप्रै खालको प्रभाव पारेको छ यसमा। यो एकदम ठुलो च्यालेन्जको रूपमा मफसलमा यो देख्छु, म देखिरहेको छु, हामीले भोगिराखेका छौँ होइन। अनि लोकल मिडियाहरू अघि पनि साथीहरूले कुरा गर्नुभयो, अलिकति मिडिया क्रिटिकल बन्ने हो होइन। यहाँको एजेन्डाहरू जस्तो करप्सनका कुराहरू होलान्, अरू अरू कुराहरू उठाउँदाखेरि यहाँ स्थापितै नहुन सक्ने के अवस्था चाहिँ कस्तो भने उसले क्रिटिकल कुरा गर्न थाल्यो भने विज्ञापन नपाउने, अनि सरकारी विज्ञापन नपाउने। त्यो गर्दाखेरि कतिपय मिडियाहरू त्यो मोडेलमा चलेका मिडियाहरू अहिले बन्द पनि भएको अवस्था छ। त्यो अनलाइन होस् कि अथवा रेडियोहरूको कुरा उदाहरण दिन सक्छौँ हामी। अनि यो पनि चुनौती, जसले चाहिँ अब जसलाई बेसिक नलेज छैन, प्रोपोगन्डा टाइपको गरिरहेछ, विभिन्न कुराहरू गर्छ होइन, यिनीहरू चाहिँ अहिले स्थापित हुँदै जाने खालको पनि देखिएको छ यता होइन। यो एउटा समस्याको कुरो रह्यो मफसलतिरको। अनि हुन त अब कतिपय मेन स्ट्रिमकै मिडियाहरू पनि अहिले मिसन जर्नालिजममै छन् जस्तो लाग्छ मलाई होइन। त्यो देखिरहेको पनि हुन्छ, कतिपयहरू तपाईँ हामीले अनुभव गरेकै कुरा हो। अब नेपालकै कुरा किन गर्नु, आज म एउटा न्युज 24 इन्डियाको न्युज 24 को एउटा रिपोर्ट हेरिरहेको थिएँ। चाइनाबाट मेड इन चाइना बाढीले नेपाल बगायो भन्ने उसले चाहिँ एउटा 15 मिनटको रिपोर्ट बनाएको छ कि। यो यसरी नै चलिरहेको छ चल्न त। तर अब हामीले हाम्रा समस्याहरूको बारेमा छलफल गर्ने र यसलाई कसरी अझ राम्रो गर्न सकिन्छ भन्ने विषयमा नै उ गर्ने हो होइन। यो उसमा पनि अनुभवहरू उसमा सेयर गर्ने कुराहरू रह्यो होइन। एउटा त मिडिया सञ्चालन गर्दाखेरि नै, स्थापना गर्दाखेरि, खोल्दाखेरि नै, जस्तो पत्रिका दर्ता गर्नलाई एउटा जुनसुकै विषय पढेको मान्छेले पनि, ब्याचलर गरेको मान्छे छ भने उसले एउटा पत्रिका दर्ता गर्न पायो। अनलाइनको पनि त्यही हो जस्तो लाग्छ मलाई। यहाँ एउटा इक्जाम्पल भन्न चाहन्छु, एकजना संस्कृत पढेर बनारसबाट संस्कृत पढेर आएको मान्छेले मिडिया चलायो, त्यो मैले राखेको पनि छु होइन। यो त्यो मिडियामा हुनुपर्ने चिजहरू बाहेकको सबै चिज आउने के त्यसमा, अहिले त बन्द भयो होइन। अनि यस्तो कुराहरू छ। लगानीको पारदर्शितामाथि पनि समयमा कुरा उठ्ने गर्छ ठुलै मिडियाहरूको पनि होइन। अनि अब जस्तो 1918-19 को दशकमा तपाईँको येलो जर्नालिजमको एउटा खालको चाहिँ आयो, भिड पत्रकारिताको। त्यो झन्डै 30-35-40 वर्षपछि हुँदै गरेर एउटा हुचिन्स कमिसन गठन भएर अलिकति पछि व्यवस्थापन हुँदै गयो भन्ने टाइपको कुरा आयो। अनि हाम्रो यहाँ पनि अहिले त्यस्तै हुचिन्स कमिसन जस्तै कुनै एउटा उसको आवश्यकता पर्या हो कि, यो कतिको सम्भव छ? यो अब मिडियाहरूले नै गर्ने हो, अब तपाईँ लेभलको मान्छेहरूले नै यसमा चाहिँ अलिकति आवाज उठाउने हो कि, यो सरकारले नै गर्नुपर्ने हो कि? अब सरकारले गर्दाखेरि चाहिँ सरकारको एउटा हामीले 1-2 वर्ष अगाडिको कुरा हो सायद, यो मिडिया काउन्सिल विधेयकमा पनि ठुलो विरोध भयो। अनि यो सामाजिक सञ्जाल नियमन गर्न पनि एउटा कुन चाहिँ पोलिसी आएको थियो, यसमा पनि विरोध गरियो। यसलाई अलिकति छलफल ठुलो बहसमा लगेर यसलाई लागू गर्नतिर गयो भने सुध्रेला कि, यही स्पिडमा गयो भने त यो येलो जर्नलिजमको कुरा गर्छौँ त्योभन्दा अझै धेरै भयावह अवस्था आउला जस्तो मलाई लाग्छ होइन। सरको अलिकति धारणा यसमा बुझ्न पायो भने त्यो। धन्यवाद लोकेशजी। अब यो अहिले तपाईँले जुन कानुनहरूको बारेमा कुराकानी गर्नुभयो होइन। अब पत्रकारले चाहिँ जाँच दिनुपर्छ भन्ने पनि कुरा आएको छ होइन। त्यसपछि अब पत्रकारहरूको चाहिँ अब जब चाहिँ कुनै एउटा चाहिँ तपाईँको अनलाइन न्युज पोर्टलमा, कुनै पत्रिकामा, रेडियोमा, टिभीमा गलत समाचार आउँछ,
अनि गलत समाचार आएपछि यस्ता समाचार दिने यो पत्रकारहरूलाई ठिक लगाउनुपर्छ, चाहिँ सरकारले चाहिँ कडा कानुन ल्याउनुपर्छ भनेर चाहिँ सामाजिक सञ्जालमा तपाईँको चाहिँ के गर्छ भन्दाखेरि त्यस्ता खालका चाहिँ भावना उत्तेजनाहरू चाहिँ पोखिरहेको हामी पाउँछौँ। त्यो किन हुन्छ त्यो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। किन भन्दाखेरि हामीले गरेको पत्रकारिता कहीँ कतै उनीहरू लक्ष्य थिएन कि नागरिकप्रति जिम्मेवार बोध गरेर उनीहरूप्रति उत्तरदायी भएर हामीले काम गर्न नसकिरहेको थियौँ कि भनेर चाहिँ हामीले चाहिँ आफैले आफूलाई चाहिँ हुन्छ नि मूल्याङ्कन गर्नुपर्ने अवस्था चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? किन भन्दाखेरि जब तपाईँ हुन्छ नि सरकारले चाहिँ यो पत्र पत्रिका अथवा सञ्चारकर्ममा लागेकाहरू अथवा आम सञ्चार माध्यमलाई कस्ने खालका चाहिँ कानुन ल्याउने तयारी गर्छ, त्यतिखेर नागरिकहरूबाट चाहिँ राम्रै साथ भर्तेक पाउँछ क्या। यो भनेको त के हो भन्दाखेरि हामीले आफूलाई प्रश्न गर्नुपर्ने बेला हो नि, होइन? हामीले चाहिँ हुन्छ नि अब संविधानको प्रस्तावनामै तपाईँ पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिसकेका छ, अनि हामी के गर्छौँ, सूचनाको हक पनि हामीसँग चाहिँ जनतासँग छ र त्यही सूचना हकको हक जनतासँग रहेका कारणले गर्दाखेरि हामी चाहिँ सञ्चारकर्ममा गरिरहेका छौँ। तर त्यही जनता तपाईँ के गर्छ भन्दाखेरि यो सञ्चारकर्ममा चाहिँ लागिरहेका व्यक्तिहरूलाई नियमनको नाममा नियन्त्रण गर्ने कानुन ल्याउँदाखेरि चाहिँ उनीहरू के हुन्छ, पुलकित हुन्छन्। भनेको कहीँ न कहीँ हामीले जे गरिरहेका छौँ त्यो चाहिँ उनीहरूको नजरमा ठिक गरिरहेका रहेनछौँ अथवा हामीले ठिक गर्न सकिरहेका छैनौँ कि भन्ने कुरालाई चाहिँ त्यसरी बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई। अब यहाँ कमिसन बनाएर आयोगहरू चाहिँ गठन गरेर प्रतिवेदन बुझाएर हुन्न क्या। यो चाहिँ यो फेरि त्यही भएर मलाई चाहिँ म चाहिँ पर्सनल्ली के कुरामा विश्वास गर्छु भने लोकेशजी, पत्रकार भइसकेपछि उसले जस्तो तपाईँले MBBS गर्नुभयो, तपाईँ मेडिकल काउन्सिलको तपाईँको जाँच दिनुभयो, त्यसपछि तपाईँले आफ्नो प्र्याक्टिस गर्नुभयो र तपाईँको कारणले गर्दाखेरि डक्टर भएर कोहीको ज्यान गयो भने उसो के हुन्छ, तपाईँको निलम्बन मात्रै गर्ने हो नि त, होइन? एकपटक जाँच दिएपछि त उसको त्यो सर्टिफिकेट त खारेज गर्दैन। तर पत्रकार भने चाहिँ कस्तो हो भने उसले हरेक समाचारमा चाहिँ आफ्नो परीक्षा दिइरहेको हुन्छ क्या उसले, होइन? तपाईँले आज गलत समाचार लेख्नुभयो भने तपाईँ फेल हुनुभयो। किन तपाईँले चाहिँ हरेक पल्ट तपाईँ चाहिँ गल्ती गर्दै जानुहुन्छ, गल्ती सच्याउनुहुन्न, अनि तपाईँ चाहिँ त्यही गल्ती गर्दै जानुहुन्छ भने त तपाईँलाई श्रोता पाठक दर्शकले हेर्न पढ्न लेख्न सुन्न छोड्छ नि त। त्यो छोडिसकेपछि त तपाईँले अब कसका लागि त्यो तपाईँले गरेको त केही कामको भ्यालु नै हुँदैन नि। भनेपछि मेरो विचारमा चाहिँ पत्रकारले हरेक समाचारमा आफूले लेखेको समाचारमा चाहिँ परीक्षा दिइरहेको हुन्छ र ऊ हरेक दिन उत्तीर्ण हुनुपर्छ फेरि, होइन? एक दिन अनुत्तीर्ण भयो भने पनि उसको त्यसको चाहिँ असर चाहिँ त्यो ऊ काम गर्ने संस्था ऊ काम गर्ने माध्यममा चाहिँ लामै समयसम्म पर्न सक्छ, होइन? अब यो समस्या मैले अहिले त मफसल भन्ने नै छैन भन्छु है म चाहिँ। फेरि अब मेरो अब सायद मेरो अब गलत बुझाइ पनि हुनसक्छ अथवा मेरो बुझाइको त्यो दायरा त्यति फराकिलो पनि नभए होला, होइन? किनभने तपाईँले अहिले तपाईँ त यो त त्यो ग्लोबल भिलेज जहाँबाट पनि गर्न सकिन्छ क्या। त पहिला पो केन्द्र मफसल यस्तो भन्ने थियो, अब पर्दैन, फरक पर्दैन अब। तर फेरि एउटा चाहिँ हाम्रो समस्या के छ भन्दाखेरि अस्ति यो साथीले पनि लेख्नु भएको थियो, त्यो अब हामी के गर्छ भने काठमाडौँमा काम गर्ने पत्रकारहरू चाहिँ तपाईँ अब भर्खर काम गर्ने पत्रकारले पनि अब म चाहिँ जिल्लातिर बसेर लामो समयदेखि काम गरेहरूलाई चाहिँ अलि हेप्ने होच्याउने खालको चाहिँ छ। त्यो चाहिँ भनेको त्यो चाहिँ व्यक्तिको चारित्रिक दोष हो। त्यो चाहिँ व्यक्तिको आफ्नो व्यक्ति विषयको दोष हो, त्यो पत्रकारिताको दोष चाहिँ होइन त्यो चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि मफसल मात्रै भन्ने होइन, समस्या चाहिँ तपाईँको चाहिँ पत्रकारिताको समस्या अब स्केल चाहिँ ठुलो सानो हुनसक्ला, तर समस्या चाहिँ जहाँ तै पनि छ। अब म एउटा के कुरामा विश्वास गर्छु भन्दाखेरि लोकेशजी, यो सबभन्दा ठुलो कुरा भने चाहिँ नियत हो। र तपाईँले जतिसुकै खतरा चाहिँ तपाईँ त नीति बनाए पनि कसैको नियत चाहिँ तपाईँ परिवर्तन गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि सच्चिने तत्परता चाहिँ हामी आफैले गरायौँ भने यो फेरि अरू सरकारले नियमन गरेर यहाँ गरेर त्यहाँ गरेर चाहिँ हुने कुरै होइन। यो तपाईँ हामी सबैले जो यो कर्ममा लागेका छौँ, जो यो कर्मबाट तपाईँको रोजीरोटी चाहिँ हामी चाहिँ पाउँछौँ, तिनै व्यक्तिहरूले नै अब आफैले नै गर्नुपर्छ। यसमा अर्को व्यक्ति आएर अथवा कुनै संस्थाले अथवा सरकारको कुनै अङ्गले आएर गरिदिने चाहिँ होइन। तर फेरि अर्को के कुरा के हो भने पत्रकारितामा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि म धेरै पढेको छु, मैले चाहिँ यो पत्रकारिता पनि पढेको छु, तालिम पनि धेरै ल्याएको छु भन्दैमा म राम्रो स्टोरी प्रड्युस गर्न सक्छु भन्ने चाहिँ होइन। मलाई त्यसको बारेमा ज्ञान चाहिँ हुनसक्छ क्या, तर त्यो ज्ञान हुनु र तपाईँ त्यसलाई तपाईँ के भन्छ सिपमा परिवर्तन गर्नु चाहिँ फरक कुरा हो। तपाईँ म स्विमिङको बारेमा चाहिँ PhD नै गरौँला, तर जबसम्म म पोखरीमा हाम फाल्दिनँ तबसम्म मलाई स्विमिङ गर्न आउँदैन क्या। त्यही भएर हामीले सिकिरहेको कुरा चाहिँ यो स्किल हो कि
अथवा यो चाहिँ नलेज हो भन्ने कुरा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ कि। अनि हाम्रो चाहिँ पत्रकारिता के छ, पत्रकारिता जस्तो अहिले हेरौँ न, पत्रकारिता नपढेका मान्छेहरू धेरै पत्रकारको सम्पादक छन् क्या होइन। त्यो हिसाबले लेख्न पनि फेरि यो चाहिँ भाषासँग तपाईँको सूचनाको पहुँचसँग र त्यो सूचनालाई तपाईँले पर्गेलेर त्यो सूचनाका आधारमा जनजीविकाका सवालहरूलाई तपाईँले कसरी चाहिँ राम्रोसँग प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यसमा भर पर्छ क्या। त्यही भएर पत्रकारिता पढेको तालिम लिएकै भरमा अथवा गरेको भएर हुन्छ कि हुन्न भन्ने कुरा तपाईँले अब पत्रकारिता पढ्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यस्तो समाचार यसको चाहिँ सैद्धान्तिक कुराहरू के हुन्, अब यसमा के छ कसो छैन, मैले गर्नुहुन्छ हुन्न भनेर तपाईँले छ्यान विचार गर्ने, अथवा यसलाई चाहिँ मैले यो समाचार सम्प्रेषण गर्दाखेरि यसको असर के हुनसक्छ भन्ने चाहिँ तपाईँले गर्न सक्नु होला। तर स्टोरी बनाउने बेलामा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ यो चाहिँ व्यक्ति विशेषमा भर पर्ने कुरा हो र विशेष गरी अझ बढी चाहिँ भाषा र स्रोतसँगको तपाईँको पहुँचमा चाहिँ बढी चाहिँ फोकस हुने पर्ने भएर चाहिँ त्यसमा अब यो सिनियर जुनियर भन्ने चाहिँ सायद नहोला कि भन्छु। तर यसलाई सङ्लो पार्ने काम चाहिँ तपाईँ हाम्रै हो। तपाईँ हाम्रै कर्मले हामीले नै निष्ठापूर्वक इमान्दारीपूर्वक काम गऱ्यौँ भने चाहिँ बिस्तारै अब अहिले चाहिँ के चाहिँ बाढी आस्ट भएको छ, यो हुन्छ नि अब एकदम धमिलो भएको छ र यो बिस्तारै बाढी कम हुँदै हुँदै गएपछि यो फेरि पानी सङ्लो हुँदै आउँछ र यो पानी सङ्लो चाहिँ अब हाम्रै चाहिँ हुन्छ नि यो चाहिँ कालमा हाम्रै उमेरले हामी नै सक्रिय पत्रकारिता गरिरहँदाखेरि नै होस् भन्ने हाम्रो कामना हुनु चाहिँ ठिक हो। अब त्यो हुन्छ कि हुँदैन भने चाहिँ त्यो भविष्यले देखाउँछ लोकेशजी, हामीले चाहिँ निच मार्न चाहिँ हुन्न। हुन्छ, हस्, थ्याङ्क यू सर। हजुर हिक्मतजी। सर नमस्कार, म धनगढीमा बस्छु सर, हिक्मत। अब खास अब सेयरिङै भन्नुहोस् रे, क्वेसनै त खासै यही भन्ने त छैन। पहिलो सरले भने पछिल्लो लाइन चाहिँ मलाई मन पर्यो, पढेर मात्रै पत्रकार त भइने होइन, पत्रकारको लागि अलिकति फरक दृष्टि होइन, फरकै हुनुपर्छ, त्यो पढेरै पत्रकार हुने भन्ने चाहिँ होइन, मलाई त्यो लाग्छ। तर अहिले के छ, मेरो पनि लामो समय बित्यो पत्रकारितामा होइन, यति ध्वस्त भएको समय चाहिँ म पहिलो देख्दैछु कि यो चाहिँ, यति बेला चाहिँ यसलाई ध्वस्तै भन्छु कि म चाहिँ। अब संहिता सरले अघि भन्दै हुन्थ्यो नि, संहिता आयो, संहिताको मर्म भावना पत्रकारितामा आएन भन्दै हुन्थ्यो। तर म त खुबै फाप्या जस्तो लाग्छ यो संहिता पत्रकारहरूलाई। गाउँका मेयरका पत्रकार छन्, गाउँपालिकाका अध्यक्षका, नगरपालिकाका प्रमुखका, अब त गोजीमा पत्रकार भयो कि सर। पत्रकारिता त चौपट भन्यो, कन्टेन्टको त कुरै छैन होइन। यो स्थिति किन आयो सर? अघि तपाईँ भन्दै हुन्थ्यो पत्रकार अल्छी भए भन्दै हुन्थ्यो, तपाईँको न्युज रुम अथवा तपाईँको मिडिया हाउसकै साथीहरू पनि अल्छी भए भन्ने लाग्ला, अथवा मैले कुनै संस्था विशेष त कुरा गरे होइन। पत्रकार किन अल्छी भए, किन उनीहरू खोजी गर्दैनन् होइन? जस्तो मैले पनि 2-3 मिडिया छोडे बिचमा चाहिँ, अहिले यो ग्यालेक्सी टेलिभिजनसँग जोडिएको छु रविजीको। यो बडा अचम्म लाग्छ सर, किन पत्रकार अल्छी भयो त? यो मिडिया हाउसले त कहिले सोचेन होइन। कुरो आउँछ पैसासँग होइन। पत्रकारले काम गरेको पारिश्रमिक पाएन भने ऊ कहाँबाट चाहिँ एक्टिभ होला? समस्या त त्यहाँनिर पनि हो होइन। पत्रकारले पारिश्रमिकै नपाउने, मिडिया हाउस पैसै नदिने, अनि पत्रकार अल्छी भयो मात्रै भन्ने, त्यसले पनि पुग्दैन होला। पैसोसँग जोडिएको छ जिन्दगी, गुजारा त गर्नुपर्छ होइन। अब मिडिया मालिकहरूलाई नाफा मात्रै चाहिएको छ, पत्रकार उसको गृहमा काम गर्ने पत्रकार गाउँ अथवा सहर जहाँसुकै मरोस् मतलब छैन। म तपाईँलाई भन्छु सर, अब हुँदा कस्तोसम्म भयो भने योभन्दा अगाडि मैले काम गरेको मिडिया हाउसले टार्गेट दियो, नामै नलिउँ, यति रुपैयाँ तपाईँले चाहिँ त्यहाँबाट उठाउनु पर्छ। ल हेर्नुहोस् त, राजस्व सङ्कलन गरे जस्तो टार्गेट हुन्छ नि सर, यति रुपैयाँ तपाईँले चाहिँ त्यो क्षेत्रबाट पैसा उठाउनु पर्छ। अब म यो क्षेत्रको चिफ थिएँ, तपाईँले प्रत्येक जिल्ला, त्यसको एउटा साक्षी लोकेशजी पनि हो, तपाईँले जिल्लाका संवाददाताबाट वर्षेनी अथवा मासिक रुपैयाँ यति रुपैयाँ उठाउनु पर्छ भनिसकेपछि मेरो नैतिकताले पहिल्यै छोड्नुपर्ने थियो। तर जेन तेन अब झुन्डिराखेको थिएँ, यो त हदै भयो भनेर मैले छोडेँ सर, त्यहाँ पनि 2-3 मिडिया जस्तो छोडेँ। अब यो टार्गेट दिन थाले सर, पैसा कमाउने नाममा। कन्टेन्ट त कहाँ गयो होइन। समाजका लुकेका इस्युहरू जुन कुरा उठ्न सकेनन्, तपाईँ अघि भन्दै हुन्थ्यो अनलाइनको भावनालाई, अनलाइनले अहिले हामी भनिरहेको छौँ अराजक भए, अनलाइनले बाटो बिरायो भनिराख्दाखेरि पनि अब थ्रेट त गरिरहेछ नि त बिग मिडिया हाउसलाई होइन। तिमीहरूले यो कुरा उठाउन सकेनौ है भने आखिर जनताको भावना त कहीँ न कहीँ त्यहाँ मिसिएर आइरहेको छ नि त।
यो भावनाले यो कहिले यो समस्या थोरै र बहुतको कुरा मात्रै हो होइन सर। यो कहिले निको नहुने रोग हो जस्तो लाग्छ मलाई त। अहिले त फेरि यो दलगत र यो पत्रकारिता, ओहो मैले यति कहिले देखेन पवन सर। अब तपाईँहरूको काठमाडौँमा के छ थाहा भएन होइन, त्यही होला। अब पत्रकार पाउनै गाह्रो भयो सर। अहिले मैले ग्यालेक्सीमा मैले धेरै साथीहरूलाई भने सर, ए साथीहरू आउनुहोस् न काम गरौँ भन्दाखेरि अब पत्रकार पाउन गाह्रो भयो, किनकि उनीहरूले अन्यत्रै कमाइरहेछन् कि सर। तपाईँले दिने 20-25 हजार त्यो न्यूनतम पारिश्रमिक भन्दा डबल पैसा उनीहरूले चाहिँ गाउँपालिका, नगरपालिका या वा युट्युब सुट्युबबाट कमाइरहेछ। मिडियाले पैसा दिन्छ भन्ने उनीहरूलाई लाग्दैन। अनि तपाईँले दिने त्यो 15-20 हजार 25-30 हजारको जागिर उनीहरूलाई चाहिए पनि छैन। पत्रकार पाउनै गाह्रो भयो। म पत्रकारिता ध्वस्तै भयो भनिरहेको छु सर होइन। तपाईँले अघि पनि भन्नुभयो निराश नबन्नुहोस् होइन, ट्राई गर्नुपर्छ, कोसिस गरिराख्नुपर्छ भन्ने त ठिकै कुरा पनि हो त्यो। तर स्थिति यति जटिल भयो सर। यो क्वेसन पनि मेरो गन्जागोलै छ होइन त सरले बुझ्यो। अब यो के हो त सर अब होइन। अब अघि लोकेशजीले उठाउँदै हुनुहुन्थ्यो कि अब मिडिया चलाउने, बिग मिडिया चलाउने मानिसहरू बिजनेसम्यान, खास पत्रकारिता पत्रकारले त्यो ठाउँमा पुग्न सक्दैन, लगानी छैन। अनि तिनीहरू नाफाका लागि हुन्, अल्टिमेटली उनीहरूलाई नाफा कमाउनु छ। अब सर एडिटर हुनुहुन्छ, तपाईँले भनेका हरेक सुझाव म्यानेजमेन्टले स्वीकार गर्छ भन्ने पनि छैन। सरलाई पनि कहीँ न कहीँ जागिर जोगाउनु छ, परिवार पाल्नु छ होइन। अब यो जागिर जोगाउने र अब यो तालले गर्दाखेरि समस्या बल्झिरहेछ। सरले यसलाई कसरी हिँडिराख्नु भएको छ, यो निरन्तर चलिरहने प्रक्रिया हो भन्ने होला मलाई चाहिँ। बढी छैन सर, यिनै कुरा गन्जागोल क्वेसन भित्र। हुन्छ, धन्यवाद हिक्मतजी। अनि तपाईँलाई चाहिँ यो नयाँ प्रविधिको चाहिँ जुन यात्रा गर्न लाग्नु भएको छ 4K ग्यालेक्सी 4K टेलिभिजनको, त्यो यहाँको सफलताको शुभकामना पनि दिन्छु म यहाँलाई। थ्याङ्क यू। यो अब एउटा कुरा छ क्या, यस्तो यो हाम्रो नेपाली पत्रकारिता चाहिँ अभाव, प्रभाव र दबावबाट चाहिँ कहिले पनि मुक्त हुन सकेन होइन। अब त्यस कारणले गर्दा त्यो सबै पीडा बोध चाहिँ के हुन्छ भने यो तीनटा कुराबाट अब अभाव भएपछि के गर्छ, अनि त्यो दबावमा आइहाल्ने भयो। दबाव भएपछि त्यो दबावमा आएपछि के भने प्रभावित हुने भइहाल्यो। अघि यहाँले जुन भन्नुभयो नि, अब अहिले गाउँपालिका मतलब अब धेरै यस्तो पत्रकारको त धेरै के हुन्छ भन्दाखेरि अब आफ्नो चिनेजानेको मान्छे मन्त्री भयो भने प्रेस सल्लाहकार हुने होइन, अथवा काहीँ न काहीँ नियुक्ति खाने भन्ने भन्छ। किनभने यो पत्रकारिता चाहिँ तपाईँको चाहिँ अब यो ल्युक्रेटिभ जब भएन क्या। अब किन भएन भनेर भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ विज्ञापनको बजार कत्रो छ, अनि हाम्रो चाहिँ के छ भन्ने कुरा हेर्नुपर्ने हो। जस्तो अहिले जुन ब्याङ्कहरूलाई चाहिँ राष्ट्रिय ब्याङ्कले नियमन गरेर मर्जरको जुन पोलिसी गर्दैछन् नि, अब हाम्रो चाहिँ बजारले अब कतिसम्म थ्याक्न सक्ने हो भने खालि सायद अब यो मलाई जहाँसम्म लाग्छ हाम्रो मधु आचार्य दाइहरूले यो चाहिँ तपाईँको यो सेयर कास्ट इनिसिएटिभले चाहिँ एउटा रिसर्च गरिरहेछन् जस्तो लाग्छ मलाई होइन। यो हाम्रो बजार कत्रो हो, अनि हामी कतिवटा मिडिया चाहिँ हाम्रो यहाँ चाहिँ टिक्न सक्छौँ सक्दैन भने तपाईँको चाहिँ हाम्रो के हो भने अब 20-25 करोड रुपियाँ कमायो, अब उसको चाहिँ तपाईँ के हुन्छ भने समाजमा छवि छैन। अनि छवि लिनका लागि तपाईँले के गर्नु, मान्छेले चाहिँ मिडियामा लगानी गर्ने ट्रेन्ड सुरु भयो क्या। किनभने त मिडियामा लगानी जस्तो मिडिया मालिक भयो ऊ त, अनि त मन्त्री सन्त्री आएर भेट्यो हो हजुर नमस्कार गर्ने भएपछि उसलाई के छ भन्दाखेरि आफ्नो सामाजिक चाहिँ हुन्छ नि त्यो छवि बनाउनका लागि चाहिँ तपाईँ के हुन्छ यो हाम्रो चाहिँ मिडियाहरू चाहिँ तपाईँ के भन्दा लिस्नो बनिदियो क्या, भर्याङ भइदियो क्या। त्यसले गर्दाखेरि अलिक ठुलो समस्या आएको हो। र अब अर्को चाहिँ यो पत्रकार अल्छी भयो भन्ने चाहिँ के हो भने यस्तो अब त्यस्तो पनि छैन है। अब म सिआइजेमा चाहिँ 2 कार्यकाल महासचिव भएँ होइन। अब त्यहाँ के थियो भने जस्तो मलाई कहिलेकाहीँ के लाग्थ्यो, म यो बोर्डमा बस्दिनँ, म रिपोर्टिङ नै गर्छु, म यतातिर आएर बोर्डमा नबस्छु भने मैले। अनि पछि हाम्रो अध्यक्ष रायन दाल हुन्थ्यो, उहाँले के भन्नु, होइन तिमी यहीँ गर्नुपर्छ, सबैले खोज पत्रकारिता गर्ने होइन, उनीहरूलाई गर्नलाई पनि त गर्नुपर्छ नि भन्थ्यो। अनि मैले स्टोरी गरेको कति पैसा पाउँछ भनेर सोधेँ होइन। अनि सामान्य साला खाला हुन्छ नि, अब 2500 वर्डको अथवा 3000सम्म वर्डको चाहिँ स्टोरी गर्दाखेरि उनीहरूको त्यो रिपोर्टिङमा लाग्ने खर्च सर्च कटाएर झन्डै तपाईँको के हुन्छ भने 35,000 देखि 40,000 रुपियाँ पाउनुहुन्छ क्या एउटा स्टोरीको क्या। अनि मैले अरे यत्रो पाउँछ भने त अब यतातिर लाग्नुपर्छ, म त कहाँ अब म्यानेजमेन्ट गर्नुपर्छ होइन, म स्टोरी गर्छु भन्दाखेरि चाहिँ मैले के भन्नु भने सबैले खोजी पत्रकारिता गर्न सक्दैनन्, सबैलाई त्यो हुँदैन, तिम्रो आफ्नो क्षमता के छ, तिम्रो म्यानेजमेन्ट छ भने त्यता गर्नुपर्छ भन्ने लाग्यो। अब यहाँ नभएको होइन, तर फेरि त्यो त्यसमा के हुन्छ भने जोखिम मोल्न चाहँदैनौँ क्या हामी होइन। जस्तो के भन्दा अब कसैको विरुद्ध समाचार लेख्यो, तपाईँसँग प्रमाणले पुग्छ भने चाहिँ हामी समाचार लेख्नुपर्ने ठाउँमा हामी के गर्छ भन्दाखेरि अघि यहाँले भन्नुभएको जस्तै कसैलाई उचाल्नलाई कसैलाई पछार्नलाई चाहिँ समाचार लेख्न थालियो भने त्यसले चाहिँ सब ठुलो समस्या बनाउने हो। अब पारिश्रमिकको त ठुलो चाहिँ लफडा नै छ, किनभने अब मैले भने नि अब हामी कहाँ पनि मैले भने अब लकिली अब हाम्रो टिम चाहिँ सानो भए भएर त्यो सानो टिममा
तपाईँ के हुन्छ त्यो पारिश्रमिकको समस्या पनि छैन, अनि त्यसमा तपाईँको सूचना विभागका पास लिन सहिलो हो। तपाईँ 80-90 चाहिँ जना पत्रकार भएको ठाउँमा चाहिँ तपाईँलाई त्यो गर्नलाई त कान्तिपुर पत्रिकाकै पनि कतिपय छैनन्। अस्ति तपाईँ के रहेछ नि, यो बागमती प्रदेशबाट चाहिँ उनीहरूले चाहिँ प्रेस रजिस्ट्रारको कार्यालयबाट पास लिएका रहेछन्, अनि उनीहरूलाई त्यो सिंहदरबार छिर्न नदिएपछि अहिले अर्को लफडा भइरहेछ होइन। त्यो चाहिँ के हो भने अब मालिकहरू भन्ने तपाईँ के हो भने जस्तो त्यसमा चाहिँ अब जे भए पनि अब एडिटोरियल सुप्रिमेसी चाहिँ कायम राख्नुपर्छ के। त्यो चाहिँ त्यो गर्न चाहिँ हाम्रो सम्पादकहरूले अब चुके कि भन्ने मात्रै हो। किनभने म्यानेजमेन्ट लगानी गर्ला, लगानी उठाउनुपर्छ भन्ने कुरा एकातिर होला, तर न्युज रुमलाई लिड गर्ने सम्पादकले चाहिँ त्यसमा चाहिँ एडिटोरियल सुप्रिमेसी हुन्छ नि, यो त तपाईँको चाहिँ हुनुपर्छ। यो हाम्रो चाहिँ त्यहाँ सबै कुरा कन्टेन्ट चाहिँ ड्रिभन चाहिँ तपाईँको यो चाहिँ मार्केट हो भने त्यही अनुसार चाहिँ तपाईँ त्यो समाचारलाई बढी फोकस गर्नुपर्छ र समाचारमा आउने कन्टेन्टहरूलाई कसले निर्माण गर्छ, उत्पादन गर्छ, उसको चाहिँ त्यहाँ चाहिँ से बढी हुनुपर्छ भनेर जुन भन्नुपर्ने हो त्यो चाहिँ हामी भन्न नसकिरहेको अवस्था चाहिँ छ। अब तपाईँ अब मैले भने अब तपाईँ फेरि कस्तो हो भने तपाईँले 4-5वटा स्टोरी राम्रो गर्नुभयो, तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई मार्केटले वाच गरेर बसिरहेको हुन्छ क्या। अनि त्यसपछि तपाईँलाई चाहिँ अनि टक्क उसले पिक गर्छ क्या। त्यसपछि त्यो गर्दाखेरि चाहिँ तपाईँले आफ्नो हात माथि पारेर काम गर्न थाल्नुभयो भने मलाई यति पैसा नभए जान्न, म यो सेवा सुविधा यो शर्तमा मात्रै आउँछु भनेर भन्न सक्ने चाहिँ हामीले गरेको पत्रकारिताबाट पनि हामीले पनि त्यो खालको लेभलमा चाहिँ मैले बिचैमा रोके सर यो सेयरिङ होइन। जस्तो यहाँनिर चाहिँ कमजोरी हाम्रै हो भन्ने लाग्यो कि एउटा मैले कहिल्यै क्वेसन गरेन कि मेरो पारिश्रमिक किन नदिएको, म काम गर्दैन तिम्रो संस्थामा भनेर। जस्तो कान्तिपुरमै कुरा गरौँ, कान्तिपुरले पैसा दिएन भने त्यहाँ काम गर्ने सहकर्मीले आफ्नो मिडिया हाउसलाई या सम्पादकलाई म तिम्रो जागिर छोडिदिन्छु भन्ने त्यो साहस, त्यो क्षमता हामीले कहिले पनि राखेनौँ। हामी जे न तेन चलिराख्यौँ होइन, यो चलिराख्यौँ, त्यसको फाइदा मिडिया हाउसले पनि उठाइराख्यो। तर त्यो क्षमता चाहिँ राख्नुपर्ने रहेछ कि सर। मैले अब पत्रकार नहुँदाखेरि के हुने हो र? मलाई के लाग्छ भने मैले 20 वर्ष पत्रकारिता गरेको, ओहो छोडिदियो भने त मान्छेले के भन्लान्, बडा यो समाजमा मैले काम गरेको, यो त बर्बादै होला कि जस्तो म त्यो भ्रममा छु के। त्यो बेकार रहेछ। मैले यो सबैभन्दा ठुलो समस्या अहिले पारिश्रमिकको समस्या पनि पत्रकार हामी साथीहरूले कहिले प्रश्न गर्ने हो कि सर आफ्नो संस्थालाई, तिमीले जागिर के अरे पैसा किन नदिएको भने मैले सोधेन। मेरा त्यसले गर्दाखेरि हामी पिल्सिराख्या भन्ने लाग्छ सर। हजुर हजुर सही हो, सही हो। त तपाईँको कुरामा म पूर्ण सहमत छु। सबै साथीहरूले चाहिँ यो त उठाउनु पर्ने रहेछ के। यो खालि गोरु ज्योति जस्तो मात्रै सधैँ 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष गुजारेर अनि यति वर्ष मैले पत्रकारितामा गुजारेर भने त के पनि हुनेवाला छैन। पत्रकार बिगार्ने कामै त्यसरी भएको छ क्या हिमजी। जस्तो अब तपाईँलाई के हुन्छ, तलब नदिएपछि उसले के गर्छ, अरू काम तपाईँ भने जस्तो अन्ततिरबाट लिन खोज्छ, अनि त्यसमा अनि म्यानेजमेन्टले आँखा चिम्म गरिदिन्छ। जस्तो दार्चुलामा बाढे आयो, हिमजी त्यहाँबाट रिपोर्टिङ गरेर मलाई मन छैन सर। स्टोरी जति बनाए पनि मैले राम्रो स्टोरी बनाए पैसा आउने होइन। त्योभन्दा यसो मेयरसँग गाउँपालिका अध्यक्षसँग घुम्यो भने यसो क्यामेरा घुमायो भने साँझ पख 8-10 आइहाल्छ, गोजीमा हालिदिइहाल्छन् उनीहरूले, बरु त्यतातिर लाग्ने हो भन्ने पो छ त सर। हो त्यस्तोमा फेरि मिडिया हाउसहरूले पनि तपाईँ के भने उसले पनि तपाईँलाई बढी अब पैसा दिन नसकेपछि तपाईँलाई त्यस्तो गर भनेर दबाब दिन सक्दैन। अनि त्यसपछि उसले कन्टेन्टमा पनि तपाईँ के हुन्छ भने अनि हामी कन्टेन्टमा पनि खस्किँदै जाने, अनि पत्रकारको वृद्धि विकास पनि नहुने भए चाहिँ एकदम ठुलो समस्या छ। अब फेरि तै पनि फेरि के हो भन्दाखेरि अब यसलाई सुधार्ने भने तपाईँ हामीले नै हो फेरि होइन। अब बिस्तारै बिस्तारै अब यसमा त्यो रिसर्चको रिपोर्ट आइसकेपछि चाहिँ सायद सरकारलाई पनि आँखा खोल्छ कि कति दिने त भनौँ न। अब काठमाडौँमै तपाईँ 40वटा एफएम भइसक्यो भने अब यो हामीले धान्न सक्ने हो कि होइन त? काठमाडौँमा 40वटा एफएम भनेको सर भन्नु त अब। हस्, थ्याङ्क यू सर। हस् ल, अब अन्तिम एउटा प्रश्न लिउँ, ज्ञानुजीको प्रश्न लिउँ अनि अन्त्य गर्नु पर्ला। ज्ञानुजी। सर नमस्कार, म चाहिँ पास्तरबाट बोल्दैछु। क्वेसन लोकेशजी र हिक्मत सरले पनि राखिहाल्नुभयो। मलाई चाहिँ लाग्छ अहिले चाहिँ हामी पत्रकारहरू सबै सर्लक्कै राजनीति दलका प्रतिनिधि भन्दा नै हुन्छ जस्तो लाग्छ मलाई होइन। किनभने कुनै महासङ्घमा भिड्न गयो राजनीति दलले नै माथिबाट ल है फोनमा चाहिँ यो चाहिँ मेरो मान्छे हो, यो चाहिँ राखिदिनु पर्यो भन्ने, जेमा पनि अब जस्तो माथि ठुला मिडियामा जान पनि ल त्यो चाहिँ मेरो मान्छे हो है राखिदिनु पर्यो भने माथि ठुला मिडियाका मालिकहरूलाई फोन गरेर यो भइसकेपछि सर्लक्कै राजनीति दलको प्रतिनिधि भन्नु र पत्रकार भन्नु एउटै हो। त्यो भएर नै हामीले चाहिँ जनमानसमा हाम्रो चाहिँ
गुमाइराखेको अवस्था छ जस्तो लाग्छ। म चाहिँ भर्खर पत्रकारितामा आएको रै पनि मेरो अध्ययनले चाहिँ त्यस्तो देखाइरहेछ। अब यो कसरी यो प्रेस युनियन, प्रेस सङ्गठन, प्रेस चौतारीको सदस्य नभइकन पत्रकारितामा अगाडि लागौँ न त भन्दा त्यसमा कुनै अवसरै छैन। त्यसलाई चाहिँ गनिँदैन। त्योमा नलागिरहेको मान्छेलाई चाहिँ पत्रकार हुनै भनिँदैन। जो पत्रकारबाटै चाहिँ उनीहरू अलगिने, पत्रकारिता क्षेत्रबाटै बहिष्कृत हुने सम्भावना छ। अनि अब यसो हुनाले चाहिँ अब जनविश्वास चाहिँ गुमाइराखिएको छ। सबै अब जनताप्रतिको विश्वास चाहिँ छैन नै भन्छु म, होइन? यो चाहिँ कसरी यस्तो भयो? यो सङ्गठन नभएको भए पनि हुन्थ्यो होला। सर्लक्कै पत्रकार मात्रै हुने, एउटा महासङ्घ मात्रै त्यसको चाहिँ जिम्मेवार संस्था भइदिने, प्रेस काउन्सिलले चाहिँ कन्ट्रोल गर्ने भएको भए चाहिँ एकदमै यो पत्रकार भनेर हामी बाहिर निक्लिन पनि एकदम सहज हुन्थ्यो होला। यो चाहिँ अलिकति मलाई यो कौतूहलता लागेको क्वेसन हो सर, थोरै। धन्यवाद ज्ञानुजी। अब तपाईँले भन्नु म भर्खर करियर सुरु गर्न लाग्छु भन्नुभएको छ। तपाईँले यति धेरै निराश चाहिँ हुनु पर्दैन ज्ञानुजी, होइन? अब धेरै तपाईँ अब यो त्यस्तो धेरै हुन्छ नि, निराशा पनि छैन, राम्रै छ, ठिकै छ, होइन? अब तर के हो भने यो फेरि पत्रकारिता किन गर्ने त भन्ने कुरा चाहिँ सबैभन्दा पहिला त्यो प्रश्नको उत्तर चाहिँ हामीले खोज्नुपर्छ क्या। तपाईँ महासङ्घमा राजनीति गर्नलाई पत्रकार हुने हो कि अथवा कुनै सङ्गठनमा जानका लागि हुने हो कि भन्ने कुरा चाहिँ त्यो पहिला क्लियर गर्नुपर्छ, होइन? अब तपाईँ हामीलाई के लाग्छ भन्दाखेरि अब मान्छेहरू अब चाहिँ नेता भएर चाहिँ पत्रकारको नेता भएर यताउता हिँडेको डुलेको सबले चाहिँ के छ कसो छ भने नमस्ते गरेको देखाएर ओहो यो बोट चाहिँ चार्मिङ रहेछ कि भन्ने जस्तो लाग्छ। तर हो चाहिँ के भन्दाखेरि तपाईँले जुन एकदम ठुलो तपाईँले चाहिँ प्रश्न उठाउनु भयो कि जनविश्वास हामी गुमाउँदै गइरहेका छौँ भनेर चाहिँ, त्यो जनविश्वास गुमाउन चाहिँ यी पत्रकार नेताहरूको ठुलो हात छ, तपाईँको हात छैन त्यसमा चाहिँ। तपाईँले गरिरहनु भएको रिपोर्टिङका कारण चाहिँ जनविश्वास गुमेको होइन कि तपाईँले चाहिँ अब कुनै एउटा अमुक दलको शुभेच्छुक सङ्गठनको चाहिँ के भन्छ सदस्यता लिएर पत्रकारिताको आडमा राजनीति गरे भएर चाहिँ त्यो चाहिँ जनविश्वास गुमेको हो, होइन? र फेरि त्यो गुमेको साख जुन छ त्यसलाई फिर्ता गर्ने चाहिँ फेरि उनीहरूले गर्दैनन्। त्यो चाहिँ तपाईँहरू जस्तो श्रमजीवी पत्रकारहरूले नै गर्ने हो त्यो चाहिँ। किनभने पत्रकारिताको मान मर्यादा चाहिँ त्यो ध्वस्त पार्नमा चाहिँ उनीहरूको बढी हात होला। तर त्यसलाई कायम गर्न चाहिँ हामीले अब त्यो निष्ठापूर्वक, इमान्दारीपूर्वक र जसरी अब जुन हिसाबले हामीले जुन क्लासरुममा पढ्छौँ नि, होइन, पत्रकारिताको नर्म्स भ्याल्युजहरूलाई आधार बनाएर चाहिँ त्यसमै आधारित रहेर चाहिँ हामी रिपोर्टिङ गर्न थाल्यौँ भने बिस्तारै यो चाहिँ तपाईँ गुमेको साख चाहिँ अगाडि आउँछ। किनभने संसारमै हेर्ने हो भने मलाई चाहिँ हाम्रो एकजना गुरु हुनुहुन्छ क्या, त्यो उहाँको म बेला त्यो युट्युबमा पनि हेर्छु म, सद्गुरु क्या। उहाँले के हुनुहुन्छ भने सद्गुरु संसारमा खराब मान्छेहरू धेरै छैनन्, तर जति छन् तिनले चाहिँ के भन्छ असल मान्छेहरूमाथि शासन गरिरहेका छन् भनेर भन्छ क्या। हामी पनि नेपाली पत्रकारितामा तपाईँ के भन्छ खराब पत्रकारहरू एकदमै कम छन् क्या। तर त्यही खराब पत्रकारहरूबाट चाहिँ हामी शासित हुनुपर्ने चाहिँ यो हामी अब कस्तो चाहिँ अब चाहिँ हुन्छ चाहिँ अभिशप्त अवस्थामा छौँ भन्ने कुरा चाहिँ सबभन्दा दुःख हो क्या। यो चाहिँ खराब पत्रकार एकदम कम छन्, तर के भइदियो भने हालिमुहाली चाहिँ तिनको छ क्या चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि यसलाई चिर्नुपर्छ। र तपाईँले एकदम बडो जेन्युन कुरा के हो भने जनविश्वास गुमाउँदै गएको पत्रकारिताले हामीलाई कहाँ पुर्याउँछ भने भन्नुभयो नि तपाईँले। हो, कहीँ पुर्याउँदैन हामीलाई, होइन? त्यो तर त्यो जनविश्वास फिर्ता गराउने काम चाहिँ तपाईँ हाम्रो रिपोर्टिङले अनि जनसरोकारका विषयहरूलाई बढीभन्दा बढी तपाईँको के हुन्छ चाहिँ यो मेन स्ट्रिम भन्ने नै छैन अहिले, छन् चाहिँ, होइन? तैपनि अब त्यसलाई चाहिँ तपाईँको हुन्छ यो मूल प्रवाहीकरणमा लिएर आउने काम हामीले गर्न थाल्यौँ भने चाहिँ त्यो बिस्तारै जनविश्वास पनि गुम्छ। र मलाई पनि लाग्छ, मलाई पनि तपाईँले भने जस्तो म आफै योपालि तपाईँको चाहिँ के हुन्छ यो विपुल पोखरेल प्यानलबाट चुनाव जितेँ, होइन? अब मलाई नै के गरेँ भने मैले उनीहरूले त्यहाँ मिटिङ तपाईँले विश्वास गर्नुहुन्न होला, मैले जागिर खाने बेलामा चाहिँ त्यो के अन्तर्वार्ता दिएको थिएँ होला, त्यहाँ टिकट लिने बेलामा त्यो अन्तर्वार्ता दिनु पऱ्यो। अनि मैले उनीहरूले के भने तिमीहरूको टिकट मलाई चाहिँदैन, तिमीहरूले टिकट दिए पनि नदिए पनि म चुनाव उठ्छु
होइन। त्यस कारणले गर्दाखेरि ल अनि तिमीहरूको उम्मेदवारलाई चाहिँ तिमीहरू जिताएर देखाऊ त्यसपछि, अनि त्यसपछि मात्रै कुरा हुन्छ भनेपछि अनि उनीहरूले अन्तिम समयमा आएर अब लौ त अब ठिकै छ अब भनेर उनीहरूले मलाई दिएका हुन् क्या। भनेको के हुन्छ नि त त्यहाँनिर पनि तपाईँले विद्रोह गर्न सक्ने खालको चाहिँ हुनुपर्छ। अब नभए अब तर फेरि तपाईँले भन्नुभयो 5 थरमा, त अब त्यहाँ चाहिँ जिल्लामा चाहिँ अलिक गाह्रो के हुन्छ भन्दाखेरि तपाईँलाई बोयकट गरिदिन सक्ने सम्भावना चाहिँ हुन्छ क्या। यो त यसलाई त कहीँ ल्याएको छैन, यसलाई हामी किन लिने, महासङ्घले त्यतिखेर तपाईँलाई महासङ्घले तपाईँलाई समर्थन गर्छ। अब त्यो त्यतिखेर चाहिँ तपाईँले के हुन्छ भने यो अब भेडासँग बाख्रासँग भने जस्तो अवस्थाले तपाईँले गर्नुपर्ने त्यो एउटा परिस्थितिजन्य बाध्यतामा चाहिँ तपाईँ पर्न सक्नुहुन्छ। तर त्यसबाट पनि तपाईँ उम्किनु भयो भने चाहिँ तपाईँको पत्रकारिताको भविष्य चाहिँ उज्जवल छ होइन। तर तपाईँ के भन्छ त्यो म यता पनि लागिनँ उता पनि लागिनँ भन्दाखेरि मेरो पत्रकारिताको करियरै डामाडोल हुन्छ कि भन्ने चाहिँ कृपया ज्ञानुजी त्यो नसोच्नुहोस्। तपाईँले त्यहाँ 5 थरबाट फाइल गर्नुभएको स्टोरी, तपाईँले त्यहाँबाट उठाउनु भएका इस्युजहरू चाहिँ तपाईँ के भन्छ भने त्यसले त्यो देशव्यापी रूपमा तपाईँको अर्थ देशव्यापी प्रभाव पार्छ क्या। त्यो त्यस हुँदाखेरि तपाईँ प्रेस युनियनसँग आबद्ध हुनुहुन्छ कि तपाईँ चौतारीसँग आबद्ध हुनुहुन्छ कि सङ्गठनसँग आबद्ध हुनुहुन्छ कि भन्ने कुराले चाहिँ त्यति धेरै अर्थ राख्दैन त पत्रकारिता गर्नका लागि चाहिँ होइन। अब म अब तपाईँको अब चाहिँ त्यहाँबाट पत्रकार महासङ्घमा चाहिँ त्यहाँ उठ्छु चुनावमा, त्यसपछि प्रदेशमा आउँला, त्यसपछि केन्द्रमा पत्रकार महासङ्घमा चाहिँ म आउँछु भन्ने खालको तपाईँको चाहिँ छ भने त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ त्यो दुईटा मध्ये के रोज्ने भने त्यो चाहिँ तपाईँले आफ्नो विवेक प्रयोग गरेर रोज्दा हुन्छ। एकदम धेरै निराश चाहिँ नहुनुहोस् होइन। निराश भएर अब यो पत्रकारिता छोड्नुपर्ने भन्ने अवस्था पनि होइन। किनभने अब हिक्मतजीले भनौँ 20 वर्षदेखि भन्नुहुन्छ म पनि त्यही अब योभन्दा बाहेक अर्को मेरो पेसा व्यवसाय केही छैन होइन। अब त्यही अब कहिलेकाहीँ त अब यो कलेजहरूतिर चाहिँ क्लास लिन्छु, त्यो पनि अलिक बन्द भइसक्यो मेरो होइन। त्यही भएर पत्रकारितै गरेर चाहिँ अब 2 छाक खाने, अब छोराछोरीलाई पढाउनेसम्म काम चाहिँ गरिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि त्यति धेरै निराश पनि हुनु पर्दैन। तर के भन्दा तपाईँ अरूलाई हेरेर तपाईँको आफ्नो कामको चाहिँ तपाईँ नदाब्नुहोस् क्या। अरूले के गर्यो कसो गर्यो भनेर चाहिँ हेर्न थालियो भने त्यहीँबाट हाम्रो तपाईँ के हुन्छ चाहिँ हाम्रो विचलन सुरु हुन्छ क्या। त्यहाँबाट चाहिँ अरूले चाहिँ ओहो यसो गरेछ यसलाई त महासङ्घमा लिएर गयो यसो गर्यो भन्ने होइन कि यसले यस्तो रिपोर्टिङ गर्यो त्योभन्दा खतरा रिपोर्टिङ चाहिँ म कसरी गर्ने होला, अथवा दूरदराजको स्टोरीलाई उसले यसरी लिएर आयो, उसले राम्रो यस्तो चाहिँ उसले यो महिनामा चाहिँ खतरा तपाईँको 4वटा इन्भेस्टिगेटिभ स्टोरी बनायो, म 5वटा बनाउँछु भन्ने हिसाबले चाहिँ लाग्यो भने चाहिँ हुन्छ। अब त्यसले महासङ्घमा सदस्य चाहिँ जित्यो, अब त्यो पछि अध्यक्ष होला, त्यसपछि केन्द्रमा जाला, अब यसले यसो होला कि भन्ने खालको अवस्था भयो भने चाहिँ मैले भने पत्रकार महासङ्घको अध्यक्ष कतिजना भयो त, कतिजनाको नाम आउँछ त भन्नु त। तर जसले बाइलाइन रिपोर्ट गर्छ, जसले राम्रो रिपोर्ट गर्छ, अहिले पनि तपाईँको के हुन्छ शिव गाउँलेको नाम जहिले पनि आउँछ क्या। किनभने उहाँले त नेपालको खोजी पत्रकारितामा यस्तो मानक स्थापित गरिदिनु भएको छ कि अहिले तपाईँको जस्तो त्यो अहिले त्यो के भन्छ त्यो रक्सीहरूमा अन्तशुल्कको स्टिकर अनिवार्य थियो नि, त्यो उहाँको एउटा हिमालमा एउटा स्टोरी आएपछि त्यो भएको हो क्या। भनेको कानुन परिवर्तन गराउनलाई शुद्ध अथवा 2टा न्यायाधीशको त जागिरै गयो उहाँको रिपोर्टिङले गरेर होइन। भनेको त्यस्ता व्यक्तिहरूको चाहिँ नाम अझै आउँछ नि त। पत्रकार महासङ्घमा त अब कति अध्यक्ष भयो नि होइन। कृष्णप्रसाद भट्टराई पनि अध्यक्ष, सबभन्दा पहिलो अध्यक्ष कृष्णप्रसाद भट्टराई होइन। अब त्यस कारणले गर्दाखेरि अब त्यतातिर गरेर नाम कमाउने हो कि यतातिर गर्ने हो भन्ने बारे चाहिँ तपाईँ क्लियर हुनुभयो भने त्यो त्यस्तो खासको एकदम अप्ठ्यारो स्थिति अथवा तपाईँलाई चाहिँ दुविधा हुन सक्ने अवस्था चाहिँ रहन दिनु होला। त्यो दुविधामा चाहिँ नपर्नुहोस्। तपाईँले चाहिँ पत्रकारिता कर्मबाटै म चाहिँ स्थापित हुने हो, म नाम दाम जे कमाउँछु, कहिलेकाहीँ फेरि बडा गाह्रो के छ सधैँ नाम मात्रै हुन्छ भन्ने छैन। कहिलेकाहीँ तपाईँले राम्रो गर्न खोज्दाखेरि बदनामी पनि कमाउनुहुन्छ फेरि, यो पेसा यस्तो पनि छ होइन। र बदनामी सहित कमाए पनि केही फरक पर्दैन, तर तपाईँ सत्य रूपमा चाहिँ तपाईँ चाहिँ सत्यको पक्षमा तटस्थ भएर निष्पक्ष भएर रिपोर्टिङ गर्नुहुन्छ भने म त्यो बदनामी कमाउन पनि तयार छु, तर मेरो चाहिँ म सत्यको पक्षमा छु भन्ने खालको हिसाबले तपाईँ लाग्नुभयो भने यो निराशाबाट तपाईँलाई अलिकति माथि उठ्नलाई चाहिँ मद्दत गर्छ जस्तो लाग्छ। भर्खर करियर सुरु गर्नु भएको छ, धेरै निराश हुनु पर्दैन, त्यो बिस्तारै सङ्लिन्छ, राम्रै हुन्छ ज्ञानजी। सन्तोषजी हात उठाइरहनु भएको थियो, केही सोध्न खोज्नु भयो? सर हस्, थ्याङ्क यू। गुड मर्निङ पवन दाई, सबैजना नमस्कार। मैले ठिक छ दाइ, खासै अब त्यस्तो मेरो प्रश्न चाहिँ केही छैन, किनकि म पवन दाईसँगै काम गर्छु। अब रेडियो कान्तिपुरको न्युज डेस्कमा काम गर्दाखेरि चाहिँ मलाई लागेको चाहिँ एउटा कुरा के थप्न मन लाग्यो भन्दा यही पवन दाईले पनि यो कुरा उठाउनु पर्यो, धेरै साथीहरूले पनि उठाउनु भएको छ। जबसम्म न्युज रुममा चाहिँ सम्पादकीय स्वतन्त्रता हुँदैन तबसम्म त्यो न्युज रुम चाहिँ एउटा राम्रो न्युज रुमका रूपमा प्रस्तुत हुन
हुँदैन र त्यो कुरा चाहिँ हामीमा छ। त्यसले गर्दाखेरि पनि अझ हामीलाई चाहिँ मिडियामा टिकिराख्नलाई यो न्युज रुममा टिकिराख्नलाई सञ्चार माध्यममा टिकिराख्नलाई अझ सहयोग मिलेको जस्तो लाग्छ। त्यसकारण चाहिँ सम्पादकीय स्वतन्त्रता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो पनि लाग्छ। थ्याङ्क यू भेरी मच। यो त सबभन्दा म पुरै हो हैन। अब यसमा 1 मिनेट 30 सेकेन्ड सक्छु सर। म यो के हो भने अब त्यो चाहिँ अब कस्तो हो भने अब कान्तिपुर मिडिया ग्रुप चाहिँ अब हुन त अब 8औं दल भनेर लान्छना पनि लगाए। अब अहिले त तपाईलाई प्रचण्डको मुखपत्रै पनि भन्छन् हैन हामीलाई। त्यही भएर मैले बदनामी नाम बदनाम जे भयो नि त्यो सुन्न सक्ने त्यो धीरता हुन्छ त्यो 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 क्षमता चाहिँ राख्नुपर्छ। तपाईलाई ढुङ्गा चाहिँ हान्छन् तर तपाई पोखरी जस्तो एकछिन तपाईको छाल आउँछ त्यसै फेरि शान्त हुने हो। पत्रकारले त्यही गर्ने हो, मिडिया हाउसले गर्ने त्यही हो, त्यहाँभन्दा अरु गर्न सकिँदैन। यसमा चाहिँ के हुन्छ भन्दा अब त्यसमा त्यो तपाईको नेतृत्व अघि नै मैले गीताजीको प्रश्नमा पनि भनेको थिएँ कि त्यो नेतृत्व के छ भन्ने कुरा हो क्या। अब हामी कहाँ पनि फोन आउँछ ए म त कैलाश सिरुवाको साथी हो यस्तो समाचार हाल्नुहोस् यहाँ त्यहाँ गर्नुहोस् भनेर आउँछ। तर उनीहरूले के गर्छ हामीलाई कति चाहिँ भनेका छन् भने उनीहरूले मेरो नाम लिएर तपाईँलाई कसैले तपाईँको काम गर्नलाई बाधा उत्पन्न गर्छ भने त्यतिखेर तपाईँ त्यसलाई त्यहीँ थर्काएर अब आइन्दा फोन नगर भन्ने सक्ने जस्तो तपाईँ गर्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ कि हामीलाई। त्यो चाहिँ एउटा राम्रो कुरा हो। तर त्यति भनिरहँदाखेरि पनि अब केही कुराहरूमा अघि नै मिसन जर्नलिजम भनेको छ केही कुराहरूमा चाहिँ अब दायाँ उभिने कि बायाँ उभिने भन्ने कुरा चाहिँ हुन्छ। अब त्यस्तो बेला चाहिँ तपाईँको एडिटोरियल पोलिसी चाहिँ सम्पादकहरूको हाम्रो समूह नै चाहिँ मिटिङ बसेर यसमा यो लाइनमा उभिने भन्ने चाहिँ हुन्छ। तर त्यसमा पनि त्यो चाहिँ नहुने भने होइन। तर त्यति हुँदाखेरि पनि यसै गर भनेर हामीलाई म्यानेजमेन्टले भन्दैन। र हामी कहाँ त कतिपय अवस्था के हुन्छ भन्दाखेरि अब यो चाहिँ जस्तो अविरल सरलाई थाहा छ होइन कि मार्केटिङबाट धेरै कुराहरू आउँछ क्या। तपाईँ चाहिँ यो समाचार हाल्नु पर्यो यस्तो हाल्नु पर्यो किन विज्ञापन आउँदैन भनेपछि बरु विज्ञापन नआओस् केही फरक पर्दैन। हामी हाल्न मिल्ने समाचार छ भने हाल्छौँ, हाल्न मिल्ने समाचार छ भने तपाईँले त्यो मार्केटिङलाई पनि तपाईँ भन्नुहोस् समाचार होइन भने समाचार हाल्नु पर्दैन भनेर हामीलाई चाहिँ त्यो स्वतन्त्रता दिएको छ। अब त्यो स्वतन्त्रता दिएकै कारणले गर्दाखेरि यति समयसम्म काम गर्न सकेको हो। र त्यो स्वतन्त्रता हुन्छ नि एडिटोरियल सुप्रिमेसी भन्ने चाहिँ यदि सबै सञ्चार माध्यमहरूमा त्यो खालको काम हुने र विज्ञापनकै लागि मात्रै समाचार उत्पादन गर्ने काम चाहिँ बन्द हुने हो भने अघि ज्ञानुजीले चाहिँ सोध्नुभएको चाहिँ चाहिँ कल्पना गर्नुभएको जस्तो नेपालको पत्रकारिता चाहिँ हुन्छ नि अब एकदम त्यो उबड खाबड रोडमा ड्राइभ गरे जस्तो होइन कि एकदम स्मुथ ब्ल्याक टप तपाईँ रोडमा मजाले हिँडे जस्तो खालको चाहिँ हुन्थ्यो। तर त्यही त होइन भने अब यो अब हामीले त यो सहयौँ, हामी यसरी अभिशप्तै भएर बसिरहेछौँ। अब सायद अर्को पुस्ताहरूले ज्ञानुजीहरूको पुस्ताले चाहिँ सायद यो भोग्न नपरोस् भन्ने खालको चाहिँ हामी कामना गरौँ र त्यतातर्फ चाहिँ हामी आफूले चाहिँ कर्मलाई डोरायो भने चाहिँ केही हुन्छ होला, निराश चाहिँ हुनु पर्दैन। सुलक्ष्मीजी हात उठाउनुभयो, फेरि के सुध्न लाउनु भएको र छोटो छोटो। हजुर धन्यवाद सर। म थोरै मात्र एउटा क्वेसन गर्न चाहन्छु। सबैलाई नमस्कार। म शुभलक्ष्मी विश्वकर्मा हेटौडाबाट। मैले अन्नपूर्ण पोस्टको लागि यहाँबाट लेख्ने गरेको छु र मैले अब धेरै छलफल पनि भयो होइन नेगेटिभ पार्ट र अब सुधार हुन सक्ने हामीले अब फ्युचर चाहिँ ब्राइट नै छ, हामी अब निराशाजनक चाहिँ हुनु हुँदैन भन्ने पार्टमा पनि कुरा भइरहँदाखेरि जो लास्टको यो छलफलको इन्डिङ चाहिँ हामी सन्तोषजनकमै पार्टमा पुग्यौँ। त्यो चाहिँ अब सकारात्मक कुरा रह्यो भने आगामी दिनमा चाहिँ अब जस्तै प्रदेश र स्थानीय तहहरूले पनि जुन अहिले आफ्नै मिडिया हाउस सञ्चालन गर्ने कुराहरू ल्याइरहेका छन् होइन सर, यसलाई चाहिँ जस्तै मिडिया सुधारको हिसाबले चाहिँ कसरी लिनुभएको छ भन्ने कुरा मात्रै मेरो। यस्तो शुभलक्ष्मीजी अब हाम्रो अब कानुनमै तपाईँको के हुन्छ भने अब गाउँपालिकाले नै अब एफएमको लाइसेन्स दिन सक्ने खालको चाहिँ बनाएको छ होइन। त्यस कारणले गर्दा अब उनीहरूले मिडिया सञ्चालन गर्नु आफैमा नराम्रो त होइन होइन। मिडिया किनभने त्यसो भए त गोर्खापत्र पनि बन्द गर्नुपर्ने, राष्ट्र बन्द गर्नुपर्ने, नेपाल टिभी रेडियो नेपाल बन्द गर्नुपर्ने, सरकारले किन चलाउने भन्ने पनि होला। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब अरू मिडियाहरूलाई दिइरहेको जुन विज्ञापन चाहिँ कटौती गरेर आफैलाई गर्छु भन्ने खालको हिसाबले चाहिँ त्यसरी सञ्चालन गर्न खोज्या हो कि अथवा मेरो बारेमा राम्रो मात्रै प्रचार होस् भन्ने खालको उनको उद्देश्य र ध्येयका साथ त्यो गरिएको हो भने चाहिँ अब त्यसमा चाहिँ झन् हामीले चाहिँ के हुन्छ अलिक बढी चनाको भएर अब किनभने विज्ञापनसँग समाचार चाहिँ कसैले पनि छाड्दैन कि खासमा जो अब मैले भने उसले काम गर्दै बाबत अरू काम चाहिँ गर्दै बाबत पैसा चाहिँ लिएर होला तर यसले मलाई विज्ञापन दिन्छ त्यस कारण यसो राम्रो दिनुपर्छ भनेर कुनै धेरै जस्तो मिडियाले गर्दैनन् त्यो। र उनीहरूले त्यसको लागि चाहिँ नै सञ्चालन गरेका छन् भने त उनीहरूले सञ्चालन गर्न दिउँ, उनीहरूले सञ्चालन गरून् पनि। अनि त्यसमा अब चाहिँ अब तर नभएको कुरा
तपाईँ हुन्छ नि तपाईँ चाहिँ प्रचारात्मक शैलीलाई मात्रै प्रशय दिने हिसाबले आफ्नो चाहिँ एकदम चाहिँ हुन्छ नि गुणगान मात्रै गाउने हिसाबले चाहिँ यदि स्थानीय तहहरू अथवा चाहिँ स्थानीय सरकारहरू चाहिँ मिडिया सञ्चालन गर्नुपर्छ भन्ने लागेका छन् भने त्यो चाहिँ खराब हो। र फेरि त्यसमा पनि एउटा राम्रो पक्ष के छ भन्दाखेरि कम्तीमा मिडिया चाहिँदो रहेछ है, मिडिया मार्फत नै जनविश्वास आर्जन गर्न सकिँदो रहेछ भन्ने कुरा त उनीहरूले त उनको दिमागमा त परेछ नि त। भनेको हामीले केही गर्न नसकेका भए रहेछौँ भन्ने कुरालाई त्यहीँनिर खण्डन भयो नि त। हामीले गराएर रहेछौँ नि त भने पत्रकारिता मार्फत चाहिँ जनसरोकारका सवालहरू उठाएका रहेछौँ हामीले। अनि चाहिँ पत्रकार चाहिँ पत्रकारिता आम सञ्चार माध्यमबाट आएका विषयवस्तुहरूको प्रभाव हुने रहेछ भन्ने कुरा पनि उनीहरू किन त्यो मिडिया खोल्नको लालायत भए भन्ने हिसाबले पनि हेर्ने हो भने त्यसलाई अर्को एङ्गलबाट हेर्ने हो भने ए हाम्रो काम त ठिकै भइरहेछ भन्ने खालको पनि बुझाइ त हुन्छ नि त होइन। त्यस कारण शुभलक्ष्मीजी अब ठ्याक्कै हुन्छ नि अब यो चाहिँ उनीहरूले त्यो गर्नै हुन्न, त्यो चाहिँ सब अरूलाई छोड्नुपर्छ भन्ने चाहिँ होइन। त्यो हुँदाखेरि जस्तो कम्पिटिसन हुँदै आयो भने जस्तो भयो भने अब त्यसले अरूहरूलाई पनि नयाँ ढोका पनि खोलिदिन्छ सम्भावनाका। पत्रकारिता गरिरहेको मात्र त्यहाँ अर्को मान्छे आएर चाहिँ राख्ने उसले उनीहरूको चाहिँ आफन्त साली भान्जी तपाईँको चाहिँ काकाका छोरा मान्छेले त राख्ने होइन होला, त्यहाँ त पत्रकारै जाने होला होइन। अब त्यो त्यहाँ जाँदाखेरि पनि उसले मलाई जागिर दिएको छ त्यस कारणले गर्दाखेरि म नुनको सोझो गर्छु, यसले जे भने पनि राम्रो गर्छु भन्ने खालको पत्रकार त्यहाँ गयो भने त सकियो। नभए तपाईँको अघि नै हामीले कुरा गरे जस्तो सम्पादकीय स्वतन्त्रता कायम राखेर काम गर्न सक्ने हो भने चाहिँ त्यस्ता खालका चाहिँ मिडियाहरू खोल्दाखेरि त राम्रै हुन्छ। जस्तो पहिला काठमाडौँ महानगरपालिकाले यहीँ मेट्रो एफएम भन्ने खोल्थ्यो, अरू एफएममा तपाईँको चाहिँ तलब दिन हम्मे पर्दाखेरि मेट्रो एफएम तलब दिएर राखिरहेको थियो क्या। तर पछि समस्या के हो भन्दाखेरि अब त्यहाँ म्यानेजमेन्ट ध्वस्त भएपछि तिनलाई पनि अप्ठ्यारो पर्यो होइन। उनीहरूको पैसा त छ, काठमाडौँ महानगरपालिकामा त अरबौँ बजेट छ नि त। अब त्यो बजेटलाई चाहिँ सही सदुपयोग गर्न सके भए राम्रो हुन्थ्यो। तर भइदियो के भन्दाखेरि अब पत्रकार नै पत्रकारितै गर्ने र पत्रकारलाई नै भर्ना गर्ने हो भने चाहिँ त्यो राम्रै हो, राम्रै हुन्छ, अगाडि बढ्छ। होइन अब भजन मण्डली चाहिँ बनाउने अब भजनकारिता मात्रै गर्ने हो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँ हामीले खबरदार गर्नुपर्छ, नभए अरू मिडिया खोल्यो भने चाहिँ त्यसलाई स्वागतै गर्नुपर्छ भन्ने लाग्छ मलाई। आजको सेसनलाई बिट मारौँ होला। तपाईँको अमूल्य समय र महत्त्वपूर्ण भनाइको लागि पवनजीलाई धेरै धेरै धन्यवाद। कतिपय पल्ट हामी चाहिँ विषयभन्दा बाहिर पनि गयौँ, मनको बह पोख्न दिउँ भनेर मैले रोकिनँ, ठिकै छ केही छैन, फेरि पनि गफ चलिरहन्छ हाम्रो। अन्तिममा के भन्नु छ भन्ने? केही छैन, सबलाई एकदम धेरै धेरै धन्यवाद, नमस्कार। र म त अब यो पोलिगन कलेजको म त पहिलो ब्याचको स्टुडेन्ट हो होइन। त्यस कारणले गर्दाखेरि अब मैले त के जाने होला र होइन, तर अनुभवका आधारमा चाहिँ अब जतिसम्म तपाईँहरूलाई मैले आफ्नो जानेका कुराहरू भन्न सकेँ। अब सायद तपाईँहरूको चाहिँ हुन्छ नि जिज्ञासा शान्त पार्न सक्ने चाहिँ अब भयो कि भएन त्यो चाहिँ थाहा छैन, तर मैले प्रयास चाहिँ गरेँ। त्यो सत्प्रयासका लागि र यो मौका उपलब्ध गराइदिनु भएकोमा हाम्रो पोलिगन कलेज, हाम्रो अविरल सर, अभिलाषा म्याम, उहाँलाई दुवैलाई एकदम धेरै धन्यवाद छ। र झन्डै 1 घन्टा 15 मिनट जति तपाईँले मलाई झेल्नुभयो, सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद छ। नमस्कार हजुर। थ्याङ्क यू सर। सबैजनालाई धन्यवाद। ह्यापी फ्राइडे। धन्यवाद।